subscribe and press the bell icon to never miss any update. ए बाबु सबै थाहा छ के तपाईको ल भन्नुस् न सुन न मलाई सबै थाहा छ तपाईले पनि त गाई खाने मान्छेले के भन्नुस् तपाईले हामी त गाई खाने स्वर्ग हामी त गाई खाएर चाहिँ स्वर्ग जान जान्छौ भन्छ हाम्रो आत्मा मलाई यहाँ के मूर्ति बनाएर राख्न बोलाको प्रश्न उठेपछि प्रश्नको जवाफ मैले दिन पर्छ कि पर्दैन इच्छा हो सबैको क्रिश्चियनको विरुद्धमा बीस बमन गरे बापत तपाईँले भत्ता पाक्ने हो भने तपाईँ गर्नुहोस् एक घन्टा होइन तपाईँ कुरा नै गर्नुहोस् आफ्नो श्रीमतीले खुट्टाको पानी धोएर खुवाउनु तर पापी होइन हाम्रो हातमा रामायण थाक्नु पो किन बुद्धको चक्र राख्न सक्नु तपाईँले 84% हिन्दू 84% हिन्दू यहाँ कुन संख्याले देखाउँछ भन्नुहोस् म यो घाँटी सेरेर हामी माथिको दमन र विभेद अन्त भएन भने गृहयुद्धमा देश गृहयुद्धमा जाओस् कि जातीय युद्धमा जाओस् जान्छ हामीलाई चिन्ता छैन प्रायः जस्तो नेपाली झन्डा भन्नुको मिनिङ चाहिँ के भने कन्डम जस्तो टोपी त्यस्तो शब्द पनि हुन्छन् भने सबैभन्दा पहिला आङ्काजी शेर्पाज्यूलाई प्रश्न यहाँले जुन नेतृत्व गरिरहनु भएको छ यहाँले नेतृत्व गर्नुभएको समूह चाहिँ कस्तो हो उहाँ चाहिँ मङ्गोल हो कि अथवा नेपालका किराँत अथवा बौद्ध हो के भन्न रुचाउनुहुन्छ यहाँले अब मानिसलाई विभिन्न वर्गमा विभाजित हुन्छन् अब लिङ्गको आधारमा पुरुष महिला एउटै अल्पसङ्ख्यक भयो होइन अब भौगोलिक हिसाबले चाहिँ नै पहाडे होइन हिमाली क्षेत्रको बस्ने मान्छे तराई मधेसी होइन होइन भन्नुहोस् न अब वर्गीय रूपमा चाहिँ सम्पन्न र विपन्न होइन त्यस्तै गरेर मान्छेले वर्णको आधारमा पनि अब ठुलो लार्जर समूहमा राख्ने हो भने चाहिँ के हो भन्दाखेरि मानिसहरू हिजो अफ्रिकाबाट उत्पत्ति भएर विभिन्न जाने वातावरणीय प्रभावको कारण मानिसहरूको आकार प्रकारमा जाने फरक पर्दै गयो त्यसपछि मानिसहरूलाई तिनवटा एउटा ककसेन एउटा मङ्गोलाइड एउटा निग्रोइड यो तिनवटा समूह भयो र मङ्गोलाइडहरूको निश्चित रूपमा आँखा अलिक चिम्से नाक थेप्चे प्रकारको हुन्छन् होइन जो गहुँ गोरो हुन्छन् जस्तै मेरो जस्तै चाहिँ उहाँहरू चाहिँ मङ्गोलाइड अब यसमा चाहिँ अब सबै पर्छन् होइन अब त्यसबाहेक अब हामी नेपालको जुन मूलवासी आदिवासी भन्छौँ जसको चाहिँ व्याख्या उहाँले पनि बुझाउनु पऱ्यो कि नेपालको कानुनले स्वीकारेको नेपालको संविधानले स्वीकारेको परिभाषा के हो भन्दाखेरि कुनै पनि राज्यको उत्पत्ति हुनुभन्दा अगाडि त्यो माटोमा बसिआएका जाति समुदायहरू अथवा कुनै पनि ठाउँमा मानव बस्ती बसाउने पहिलो जाति समुदायहरू चाहिँ त्यो देशका मूलवासी आदिवासी हुन् अब जनजाति भनेको जाने राष्ट्र विकासको क्रममा एउटै भाषा धर्म संस्कृति अलिक पृथक भाषा धर्म संस्कृति भएको राज शासकको भन्दा अनि अलिकति राज्य सत्तामा पूर्व विहीन जाति समुदायहरूलाई जनजाति भनिन्छन् त्यस कारणले चाहिँ नेपालमा वर्णको आधारमा मङ्गोल छैन भन्न मिल्दैन होइन मङ्गोल छ मङ्गोल शब्दको उत्पत्ति कहिले भयो भन्ने सन्दर्भमा खोज्दाखेरि चाहिँ गेङ्गिज खानको पालामा जानु पर्दो रहेछ त्यो भनेको आजभन्दा 700-800 वर्ष अगाडिसम्म मात्रै हो तर मेरो भनाइ के हो भन्दा जसलाई आज हामी मङ्गोल भनेर चिनिरहेका छौँ उनीहरू त त्योभन्दा अगाडि पनि थिए त्योभन्दा अगाडिको उनीहरूको परिचय के हो त भनेर खोज्दै जाँदाखेरि मैले किराँत इतिहाससँग सम्बन्धित केही पुस्तकहरू पढेँ जस्तै इमानसिंह चेम्जोङको त्यस्तै नारद मुनि थुलुङ लगायतको अरू अरू दुई चारवटा विद्वानहरूको किताब पढ्दाखेरि उहाँहरूले के लेख्नु भएको छ भने अहिले जसलाई हामी मङ्गोल भनेर चिनिरहेका छौँ त्यो चाहिँ खास किराँतभित्र पर्दो रहेछ र किराँतहरूको साम्राज्य चाहिँ त्यतिखेर विशाल रहेछ हेर्नुहोस् मिश्रसम्म फैलिएको पर्सिया मेसोपोटामिया चाइना तिब्बत लगायत यो चाहिँ पहाडी भूभागमा व्यापक मात्रामा राज्य थियो भनेर भनेको छ त्यसकारण यदि कसैलाई चिनाउनु नै छ भने उसको पहिलो चाहिँ जुन पहिचान हो त्यो पहिचानबाट चिनाउनु पऱ्यो नि त मङ्गोल शब्द किन राखियो जस्तो ककेसियन भन्ने आयो निग्रो भनेर आयो त खासमा यो नै कार्लटन कुन भन्ने एकजना चाहिँ अमेरिकन यो कार्लटन स्टिभन कुन भन्ने अमेरिकन मानवशास्त्रीले 1939 AD एउटा किताब लेखाएको छ द रेसेस अफ युरोप भनेर र त्यसमा मान्छेलाई 5 नस्लमा विभाजन गरेका छ र मङ्गोलोइड भनेर उसले चाहिँ के भनेको छ भने इन्टररेसियल हाइब्रिड भनेर लेखा छ त्यो इन्टररेसियल हाइब्रिड भने के भनेर बुझ्नु पऱ्यो भने दुईवटा रेसको हाइब्रिड हो मङ्गोल भनेर त्यसरी उसले व्याख्या गर्यो त त्यस्ता गलत व्याख्यालाई समातेर हामी किन हिँड्ने होइन र किराँत नै चाहिँ खासमा चाहिँ शब्द बोकेर जाँदाखेरि त यसले त एउटा सभ्यता संस्कृति परम्परालाई पनि जनाउने भयो सँगसँगै त्यसको उद्गम कहाँ हो त भन्दा सिधा साधा नेपाल पनि देखाउन पाइने भयो तर अहिले गुगल सर्च हान्नुहोस् या तपाईँ अरू चाहिँ जानुहोस् तपाईँ इभन यो उसको अक्सफोर्ड युनिभर्सिटीको डिक्सनरी नै तपाईँले पल्टाउनु भयो भने पनि
मंगोल को परिभाषा उनीहरुले मंगोलियाका चाहिँ पब्लिकलाई मंगोल भनेको हो भनेर दिएको छ र त्यही पब्लिकको चाहिँ डाटा देखाउँदाखेरि चाइनामा अलिकति रसियामा अलिकति कोरियामा अलिकति जापानमा अलिकति त्यसरी देखाएको छ के त्यही यो नस्लीय विभाजनका कुराहरुमा हामी अल्झिन थाल्यौं भने किनभने खैरेले रुवान्डामा गरे पनि त्यही त हो नि हुतु र तुसीको बीचमा क्रिस्चियनिटी फैलाइदियो एउटालाई चाहिँ कोप्टिक क्रिस्चियन बनाइदियो अर्कोलाई क्याथोलिक क्रिस्चियन बनाइदियो त्यसपछि ऊ अब हुतुले चाहिँ कृषि कर्म गरेका थियो तुसीहरूले चाहिँ जनावर पाल्ने काम गरेका थिए तुसीहरू जम्मा 14% हुतुहरू 85% थियो त अब जनावर पाल्ने तुसीहरूको चाहिँ अलि बढी भनौँ न अब अलि सम्पन्न अलि समाजमा प्रभाव भएकाहरू थिए त त्यहीँनिर उसले द्वन्द्व गराइदियो त्यो द्वन्द्वबाट घाटा कसलाई भयो त घाटा त त्यसलाई भयो नि जसले चाहिँ यहाँ जातीय विभाजनको चाहिँ उनीहरूले त्यहाँनिर खेल खेलेका थिए होइन मतलब त्यहाँको रुवान्डावासीहरूलाई घाटा भयो नि त त्यस्तो खालको षड्यन्त्र यहाँ पनि हुनसक्छ है त्यही भएर हामी बेलैमा सचेत बनाउँ भनेर मैले चाहिँ मङ्गोल शब्द बोक्नुभन्दा पनि किराँत शब्द बोक्यो भने चाहिँ बेटर होला भनेर चाहिँ त्यो हिसाबले भनेको अब उहाँले मङ्गोल भनेको अब जङ्गिस खान भनेको जङ्गिस खानले राज्य चाहिँ उ गर्दाखेरि त्यति बेला चाहिँ मानिस जाति समुदायहरू गुमन्ते स्टेजमा थिए र गुमन्तीहरूलाई उसले एकीकरण गरेर उसले चाहिँ आफ्नो चाहिँ राज्य फैलाएर त्यो गुमन्तीहरूले अघि उहाँले भने जस्तै विभिन्न ठाउँमा आफ्नो राज्य विस्तार गर्दा गर्दा यो निकै टाढोसम्म फैलेको अवस्था छ या सेन्ट्रल चाहिँ उसम्म आएको चाहिँ कहानी छ र त्यति त्यो आधारमा नै त्यो वर्णलाई चाहिँ मङ्गोल भनेको हुन् अब उहाँले भन्नु मङ्गोलियन भनेको दुईवटा उसका बिच गरेर हाइब्रिड हुन् भन्नु छ त्यसो त हिन्दू धर्मशास्त्रमा होइन अब तपाईँलाई मैले फेरि भन्दा अन्यथा होला सरस्वतीको जुन श्रीमान को थिए होइन अब तपाईँ त्यसको छोरा भन्यो भने फेरि तपाईँ अन्यथा हुन्छ बाउ र छोरीको बिचमा होइन होइन सम्पर्क भएर जन्मेको तपाईँ सबै त्यसो भन्नु त्यो हो भन्नु थाल्यो भने तपाईँलाई अन्यथा हुन्छ नि त अब क्रिस्चियनले युद्ध भन्नुभयो तपाईँको महाभारतमा मामाले जुन भान्जा काटेको छैन कि होइन तपाईँको चाहिँ हिन्दू धर्मको ग्रन्थमा हेर्नुहोस् त युद्ध बाहेक के छ त्यहाँ कुनै मान्छे मिलेर बस्नुपर्छ भने त्यो हिन्दू धर्मशास्त्रले सिकाउँछ त्यस कारणले म त के भन्छु भन्दाखेरि हामी कुनै धर्महरूमा आरोप नलगाउँ नम्बर वान त नेपाल बहुजातीय बहुसांस्कृतिक मुलुक हो सबै जातिहरूको लागि अनुकूल हुने गरेर ऐन कानुन बन्नपर्छ कुनै एउटा जाति एउटा भाषा धर्म संस्कृतिको अनुकूल हुने राष्ट्रिय चिन्ह बन्नुहुन्न राष्ट्रिय जन्ड बन्नुहुन्न भन्ने हाम्रो मान्यता हो त्यही कारणले अब हाम्रो बिचमा चाहिँ के अरे असमानताको कारण होइन विभेदको कारण हाम्रो बिचमा भोलि विद्रोह होला 10 बजे जनयुद्ध भयो क्रिस्चियनले ल्यायो भन्ने काङ्ग्रेसले प्रजातान्त्रिक आन्दोलन भयो क्रिस्चियनले ल्यायो भन्ने त्यो त होइन माओवादी जनयुद्धको पछाडि त अब उनीहरूको रोल छ कि छैन भन्ने कुरो बेला मौकामा प्रमाणित भएकै कुरो र मङ्गोलाइडलाई हाइब्रिड मैले भने होइन क्या जसले यो नस्ल विभाजन गरायो स्टिभन कुनले उसले नै तपाईँको मङ्गोल भनेको चाहिँ हाइब्रिड भनेर व्याख्या गरिदिएको छ म त म मेरो त भनाइ के हो भने मान्छेलाई नस्लको आधारमा विभाजन गर्नै हुँदैन मेरो भनाइ त त्यो हो नि तर स्टिभन कुनले नै तपाईँको मङ्गोल भनेको चाहिँ हाइब्रिड लेखिदिएको छ अब त्यसमा त मैले के भन्नु र महाभारतको कुरो हजुरले गर्नुभयो त युद्ध हुनुभन्दा अगाडि शान्ति सम्झौताका धेरै प्रयास भएका छन् ती शान्ति सम्झौताका प्रयासहरू केही गरी पनि सफल नभएपछि ल अब लडौँ भनेर लड्यायो अब तपाईँ हुतु र तुसीको इतिहास तपाईँले खोतलेर हेर्नुहोस् यो मैले पनि लेखाएँ भने फेरि युरोपियनहरूले नै लेखेका छन् कि त्यहाँ कोप्टिक क्रिस्चियन र क्याथोलिक क्रिस्चियनले द्वन्द्व गरायो भनेर लेखाएको छ त्यहाँ द्वन्द्व हिन्दूले पनि गराएको छ नि त क्रिस्चियनले मात्र किन आरोप दिनुहुन्छ मैले आरोप लगाएको होइन भने क्या युरोपियनले नै त्यसरी लेखिदिएछ तपाईँको हाइब्रिडको कुरा ब्राह्मणले आफ्नै श्री जन छोरी जाने सरस्वती राखे होइन सृष्टिको जन त्यो कुरा भयो होइन मैले तपाईँलाई भन्न खोजेँ तपाईँ जस्तो युवा मान्छेहरूले जातीय विद्वेष फैलाउन खालको अभिव्यक्तिहरू दिनुहुन्न कुनै पनि नेपालमा घट्ने घटनाहरूलाई क्रिस्चियनाइज भयो होइन यो चाहिँ के भन्छन् तिब्बतीकरण भयो यो चाहिँ भारतीयकरण भयो भने तपाईँ भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँ जस्तो युवाहरूमा एउटा सङ्कीर्णता विचार अहिले पनि त्यो सङ्कीर्णता तपाईँमा देखिन्छ क्या तपाईँ जस्तो बौद्धिक मान्छेले त व्यवहारिक कुरा तार्किक कुरा गर्नुहोस् न कुरा प्रष्ट पारिदिउँ ब्रह्मा र सरस्वतीको कुरा गर्नुभयो ब्रह्मालाई सरस्वती के अरे ब्रह्माको छोरी सरस्वती भनेर भनिन्छ तर त्यो चाहिँ के भने मानस सृष्टि भनेको छ मानस सृष्टि मतलब के भने योग बलबाट उत्पन्न भएको भनिन्छ अब त्यो चमत्कारको कुरा स्वीकार्ने कि नस्वीकार्ने अब त्यस्तो अलग्गै कुरा अब के अब त्यही त भन्दैछ कल्पना गर्नुहोस् तपाईँ हो कि त हावा कुरा भनेर त्यसमा पुरुष र जाने के अरे महिला बिचको हो र यौन संसर्गबाट मानिसको जन्म हुन्छ
होइन अब छोरी र चाहिँ बाउ उजेलसँगै बसेर श्रीमतीको नाम बताउनुहोस् न त म जान्दिनँ मैले तपाईँको वेद शास्त्रमा परेको अनुसार उहाँलाई मैले भन्न खोजेको के भन्दाखेरि नि कुनै एउटा लेखकले भन्यो भन्दैमा त्यसलाई चाहिँ अनहाक रूपमा जाने यहाँ के अरे मिडियामा प्रचारबाजी गर्नुको त्यसो गर्यो भने हामीले पनि फेरि ब्रह्मको छोरी सरस्वती जी नै छ भन्ने कुरा त प्रसङ्गवश त धेरै ठाउँमा उल्लेख भएको छ नि ठिक छ नि त क्रिस्चियनलाई चाहिँ आज जातीय विद्वेष फैलाउने जातीय द्वन्द्व फैलाउने आरोप लगाएको छ त्यसो त महाभारतमा त युद्धै युद्ध छ हेर्नुहोस् महाभारतको सुरुवाती कालखण्डदेखि र अन्तिम कालखण्डसम्म रामराज्य भन्छ रामराज्यमा चाहिँ स्वास्नीले वनवास पठाएन कि प्रेग्नेन्ट स्वास्नीलाई चाहिँ अर्काको चाहिँ माइती पठाएन कि अब यो सबै चिजबाट सिक्ने हामीले के हो त भन्दाखेरि मैले भन्न खोजेको मैले म विश्लेषण गर्न चाहन्न तपाईँलाई मात्र एउटा के भन्नु आरोप अर्को धर्म अर्को धर्म संस्कृतिमा आरोप नलाउनुहोस् कुरो निचोडमा पनि जानुपर्छ रामले श्रीमतीलाई कतिखेर त्यागेको छ राजा भएपछि त्यागेको छ त्यसको मिनिङ के हो भने शासन गर्ने मान्छेले नातावाद कृपावादमा फस्नु हुँदैन जनताको सुखलाई प्राथमिकता दिनुपर्छ जनताले के बनाएको थियो त्यहाँ उसको एउटा पब्लिकले के बनाएको थियो फलाना चाहिँ अर्काको घरमा बसेको बुढी ल्याएर राखेको राम जस्तो म हो भन्दाखेरि रामले चाहिँ त्यो जनता खुसी पार्न मैले चाहिँ मेरो श्रीमती त्याग्नुपर्छ भनेको छ अहिले अहिलेको राजनीतिमा त्यो कुरा एउटा घटनामा फरक फरक सुन्नु न मैले उहाँलाई चाहिँ उहाँ जस्तो युवालाई भन्नु खोजेँ के भन्दाखेरि एउटा घटना एउटा घट्छ त्यसको विश्लेषण सबैले आफ्नो आफ्नो ढङ्गले गर्ने यस्तो छ रुवान्डामा आफ्नो आफ्नो कोणबाट गर्ने हो रुवान्डामा होइन रुवान्डा र हुतुमा टुच्ची भने जस्तै तपाईँले यहाँ हामी माथि जाने तपाईँको जाने के भन्छ हामीलाई रामायणको ठेली ठेले के अरे घोकाएर हामी माथि भएको चाहिँ हुच्ची र टुच्चुको चाहिँ जस्तो अन्य अत्याचार तपाईँले यहाँ चाहिँ हामीले वर्णन गर्यो भने तपाईँले के हुन्छ कहाँ गरेर भन्नुहोस् न त भन्नुहोस् म धार्मिक उसमा म सुन्नु न धार्मिक रूपले म कसैलाई जाने म इभन हिन्दू धर्मलाई आलोचित गर्न चाहन्न मैले भनेको सबैको आफ्नो आफ्नो जाने के ग्रन्थहरू छन् तपाईँको आफ्नो सबैका आफ्ना विधि र विधानहरू छन् सबैको आफ्नो आस्था छन् सबैको आफ्नो संस्कृति छ तर नेपालमा घट्ने कुनै प्रकारको राजनीतिक घटनालाई सस्तो लोकप्रियताको लागि भारतीय दलाल क्रिस्चियन दलाल यो युरोपियन डलर यो चिनको एजेन्ट होइन त्यसो भनेर चाहिँ तपाईँले यो सिङ्गो चाहिँ मुद्दालाई दिग्भ्रमित बनाउनु खोजेको हो भने त्यो तपाईँको गलत चाहिँ तपाईँ जस्तो युवा मान्छे तपाईँ जस्तो युवा मान्छेले विश्लेषण गर्नु पर्यो र तुसी बीचको द्वन्द्वको इतिहास तपाईँले पढिदिनुहोस् अनि त्यसपछि एबामा सबै थाहा छ क्या तपाईँको भन्नुहोस् न मलाई सबै थाहा छ हुचु र टुच्चीको बिचको सबै कारण छ त्यहाँ चाहिँ नाइजेरियामा चाहिँ प्राकृतिक स्रोत साधन माथिको तपाईँहरूले संघीयताको विरुद्धमा त उखान त तपाईँ त्यही ल्याउने रुवान्डोको ल्याउँछ इथोपिया ल्याउँछ त्यही इथोपिया अहिले तपाईँ नेपालमा त शक्तिशाली सुडान दुई टुक्रा किन भन्नु त्यस कारणले म सुन्नुहोस् न तपाईँ एउटा कुरा के भन्नु तपाईँ के कुरा गर्नुहोस् भने क्रिस्चियन भएको देशमा घटना घट्छ होइन क्रिस्चियन धर्म मुस्लिम भएको देशमा घटना घट्छ अब मुस्लिम धर्मलाई आराम अब यहाँ तपाईँको हिन्दू चाहिँ अधिराज्य हिन्दू राजा हुँदाखेरि यहाँ कतिवटा घटना घट्यो अब हिन्दूलाई चाहिँ गाली गर्ने होइन ल त्यो नगर्नु मैले तपाईँ जस्तो युवा मान्छे भएर यस्तो सङ्कीर्ण विचारबाट एउटा कुरा प्रष्ट पारिदिन चाहन्छु मैले किन क्रिस्चियनिटीको विरोध गर्छु भने क्रिस्चियनहरूले मूर्ति पूजा गर्ने र मन्त्रतन्त्र जप्नेहरू चाहिँ पापी हुन् तिनीहरू नर्कमा फाल्छौँ भनेर त्यसको मिनिङ के हो त अब भन्नुहोस् न मलाई त्यो उसको आफ्नो धर्म भयो कसरी उसको धर्म तपाईँले पनि त गाई खाने मान्छेले के भन्नुहोस् तपाईँले हामी त गाई खाने स्वर्ग हामी त गाई खाएर चाहिँ स्वर्ग जान्छौँ भन्छ हाम्रो आत्मा हामी गाई खाने तपाईँले के भन्नुहोस् बुद्धिस्टहरूको गाई खाने होइन हाम्रो किराँतले खान्छ नि त बुद्धिस्टको म त जान्छ किराँतले खान्छ तपाईँले के भन्छ गाई खानेलाई सिन खाने भन्छ नि त मैले त भन्दिनँ तपाईँले भन्छ मैले भने त्यो त्यस्तो नभन्नुहोस् त्यो तपाईँ मैले भने मङ्गल भन्ने कोही छैन तपाईँ धार्मिक आस्थाको आधारमा मानिसहरूको तपाईँले विश्लेषण गर्नु छ भने त्यो कुरा स्टप गर्नुहोस् होइन त्यो धर्मगुरुले गर्ने कुरा हो तपाईँ र म यहाँ चाहिँ अहिले नेपालको राष्ट्रिय झन्डा जलाएको सवालमा तपाईँले यो क्रिस्चियनहरूले गरे विषय उठेपछि विषयमा त जवाफ त दिन पाउनु पऱ्यो नि पाउनुहोस् एकछिन म यहाँ के होइन होइन मलाई यहाँ के मूर्ति बनाएर राख्न बोलाएको हो प्रश्न उठेपछि प्रश्नको जवाफ मैले दिन पर्छ कि पर्दैन तिन चारवटा प्रश्न उठेको छ भने त्यसको जवाफ त दिन पऱ्यो नि होइन उहाँले के भन्नुभयो भने हाम्रो चाहिँ पितृ तार्ने भन्नुभयो गाई खाएर बुद्धिस्टहरूले गाई खाएर बुद्धिस्टको कुरा मैले गरिरहेको छु भने तपाईँ फेरि कुरा नबेङ्गाउनु किराँतीहरूले आफ्नो पितृ आत्मा शान्ति साकेलामा गोरु काट्छ
गोरु काट्छ श्रीमतीलाई आफ्नो खुट्टाको पानी धोएर चाहिँ खुवाउने हिन्दूको पनि हामी त्यही ढङ्गले इच्छा हो सबैको बस इच्छा सबैको त्यही कारण तपाईँले किन अर्को धर्म धर्म पनि गर्ने कसैले तपाईँको धर्म चाहिँ इच्छाको कुरा हुने अर्को धर्म चाहिँ आलोचना विषय हुने गोरु काटेर खानेर मैले कहाँ सुन्नुहोस् मैले भन्दैछु सबै धर्मको आफ्नो प्रचलन हुन्छ सबै धर्मको आफ्नो प्रचलन हुन्छ होइन सबै धर्मको आफ्नो संस्कृति हुन्छ परम्परा हुन्छ हामी त्यो धर्मको बारेमा अनावश्यक टिकटी पनि नगरौँ होइन मलाई त के भने अर्को कुरा अब मूर्ति पूजा त यो त पापी हो नर्कमा फाल्छु भन्यो भने ठिक छ सँगसँगै त्यहाँ त उसका विद्वानहरूले त के भनिदिन थाल्यो भने अब हिन्दू धर्मशास्त्रले पनि मुक्तिदाता जिजस हो भनिदियो होइन त्यो कुरा कसरी स्वीकार्ने तपाईँ आज क्रिस्चियनको विरुद्धमा तपाईँ क्रिस्चियनको विरुद्धमा विश्व भ्रमण गरे बापत तपाईँले चाहिँ भत्ता पाक्ने हो भने तपाईँ गर्नुहोस् एक घन्टा होइन तपाईँ कुरा नै गर्नुहोस् होइन तपाईँ आज क्रिस्चियनको विरुद्धमा आज विश्व भ्रमण गरेर तपाईँको आज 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 दैनिक भत्ता तपाईँको पाक्छ भने तपाईँ भन्नुहोस् जति पनि भन्नु भन्नुहोस् होइन होइन भने मैले के भन्छु होइन भने म के भन्छु भन्दाखेरि अर्को मैले भन्छु जस्तै उहाँ र ज्ञानेन्द्र शाहीले त्यो के अरे दोर्जी के अरे सोनाम के अरे हाम्रो सोनाम गेल्जन दोर्जीले होइन झन्डा जलाइयो क्रिस्चियनको जने मैले त्यो आरोप लगाएको त्यो आरोप लगाएको जब कि गेल्जन दोर्जीले हातमा बुद्धिस्टको झन्डा बोकेको छ दाहिनेपट्टि चाहिँ बुद्धको चाहिँ यत्रो चाहिँ विशाल फोटो राखिदिएको छ अनि उसलाई क्रिस्चियनकरण गरेर त्यो मुद्दालाई एकदम फितोलो बनाउने काम गरेको ठ्याक्क ज्ञानेन्द्र शाहीले जस्तै नेपालमा जे जति घटना घट्यो रुवान्डामा हुचु र तुच्छी बिचको जुन झगडा पनि ए बाबा क्रिस्चियन भएको ठाउँमा घटना घट्ने बित्तिकै त्यहाँ त लोक्ने सोचेको झगडा परेले क्रिस्चियनले चाहिँ गर्यो भन्ने एउटा दुईटा ठाउँमा घट्ला एउटा अपराध गर्यो अरे क्रिस्चियनले गर्यो भन्ने त्यो हुन सक्दैन बौद्ध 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 गुम्बामा लामाको बिच झगडा परेले बुद्धिस्ट झगडा पार्यो भन्ने तपाईँ हिन्दू के अरे पश्चिममा त्यो झगडा पऱ्यो त हिन्दूले गरायो भने त्यस्तो कुरा नहोस् मैले भने नि तपाईँ क्रिस्चियन मेरो म क्रिस्चियन होइन म बौद्ध मार्गी हुँ तपाईँलाई क्रिस्चियनको बारेमा विश्व भ्रमण गरेर तपाईँको स्वार्थ पूर्ति हुन्छ भने तपाईँ एकै मुलुकै जानुहोस् होइन भने म के पक्षमा छु भने यत्रो विभिन्न विभिन्न धर्म भएको मुलुकमा एकले अर्काको धर्म र आस्था र परम्परामाथि आलोचना टिप्पणी नगरौँ तपाईँ चाहिँ के गर्नुहुन्छ म त गर्छु हो म पनि गर्छु हो त तपाईँ र म बाइबलको नजरमा पापी हो हामी नर्कमा जाँदैछौँ उसको धर्म मैले के भन्छ तपाईँको नजरमा मैले गाई खाने पापी भन्छ अर्को तपाईँले मेरो नजरमा तपाईँ पापी छ एउटा कुरा मेरो बुद्धिस्ट नजरमा तपाईँ पनि पापी हो एउटा आफ्नो श्रीमतीले खुट्टाको पानी धोएर खुवाउनु तपाईँ पापी होइन लैङ्गिक समानता हो तपाईँ त्यस्तो कुरा नगर्नुहोस् न अनि मैले भने नि युवा युवा जस्तो मान्छे भएर तार्किक कुरा गर्न नसक्ने खालि मनगणन कुरा गर्न मनगणन त होइन विषय मोडै छैन धोएर पानी खाने मेरो आमा अहिलेसम्म चाहिँ 60 वर्ष पुग्नुभयो उहाँले तिजको धेरै व्रत बस्नुभयो तर मेरो बुवाको खुट्टा धोएर पानी खाएको मैले कहिले देखिनँ माधव नेपालको श्रीमतीले त खुट्टा ढोगिरहेछ तपाईँको आमाको कुरा गर्नु अपवाद कुरा गर्नु मसँग लु मेरो ठाउँको कल्चरको मैले कुरा गर्ने हो पूर्वको मान्छेले के गर्छ मलाई थाहा हुन्छ अर्को कुरा होइन अलिकति एउटा फेरि प्रश्न पारिदिउँ यहाँनिर हिन्दू धर्मभित्र संस्कृति धेरै छन् एउटा समुदायको संस्कृतिलाई समातेर आरोप लाउन मिल्दैन तपाईँले चाहिँ समग्रतामा हेर्नु तपाईँले मैले भने नि तपाईँलाई मेरो तपाईँको नम्बर तपाईँको नम्बर वान भनामा मेरो के सहमति छ भने के अरे रुवान्डामा हुच्ची र चुच्चुको बिचमा अमेरिकामा त्यहाँको चाहिँ आदिवासी रेड इन्डियनलाई कलेसी राख्यो
कहिले राख्यो रामायण हाम्रो जसरी चाहिँ इन्डियाको हाम्रो हातमा रामायण हाम्रो जता हराएको कसले राख्यो इमान सिंह चेमजोङको तपाईँ किताब पढ्नुहोस् तपाईँहरू हो बुझ्नुभयो किराँत इतिहास हाम्रो भाषा मार्ने तपाईँ हो हिन्दू धर्म पहिलेदेखि मेरो धर्म मार्ने तपाईँ हो तयार गरेछ भनेको छ मेरो धर्म संस्कृति मार्ने तपाईँ हो तपाईँको धर्म संस्कृति मैले मासे भने अहिलेसम्म कसरी तपाईँ उहाँलाई कसरी परिचय गर्नुभयो तपाईँले कसरी शेर्पा भयो धार्मिक कार्यकर्ता भन्नुभयो नि तपाईँले धार्मिक अभियन्ता हो धार्मिक अभियन्ता हो प्रष्ट धर्मको म हिन्दू धर्मको होइन मैले हिन्दूले हामीलाई हिन्दूकरण गर्यो कहिले गर्यो मलाई टोपी लगाएर नागरिकता लिन लगायो मलाई दसैँको टिका जबरजस्ती मेरो टाउकोमा लगायो दसैँको त्यसको जिम्मा तपाईँ लिने गुरुङ मगर नेवारले मान्छ दसैँ तपाईँ त्यस्तो गर्नु है यहाँको दसैँ मैले के भन्छु भन्दाखेरि तपाईँ धार्मिक अभियन्ता हो आफ्नो हिन्दू धर्मलाई कसरी जगेर्दा गरेर लाग्नुहोस् तर अर्काको धर्मले होचाएर आफ्नो धर्मको उत्कृष्ट साबित नगर्नु दसैँको विषयमा नि प्रश्न पार्दिउँ तपाईँले क्वेशन गर्न पर्दैन यहाँ दसैँ काम अर्काको धर्मले होचाएर मेरो धर्म उत्कृष्ट भन्ने काम चाहिँ तपाईँ नलाग्नु सुन्नुस् सुन्नुस् हिन्दू धर्मको संस्कार संस्कृतिको बारेमा तपाईँ व्याख्या गर्नुहोस् त्यसको बारेमा ठीक छ म आपत्ति मान्दिनँ तर क्रिस्चियनलाई डाउन गरेर बुद्धिस्टलाई डाउन गरेर हिन्दू धर्मको उत्कृष्ट साबित गर्नुहुन्छ तपाईँ गलत बाटो हुनुहुन्छ कहिले पनि बुद्धिस्टलाई डाउन गरेको छैन र अर्को कुनै धर्म धर्म भनेको आयुर्वेद पनि छ ज्योतिष विज्ञान पनि सबैको छ सबैको छ तपाईँको धर्म मात्रै होइन त्यो बुद्धिस्टमा पनि छ त्यो क्रिस्चियनमा पनि त्यो मुस्लिममा पनि छ त्यो किराँतमा पनि छ सबै धर्ममा छ हाम्रो आम जीवनले चाहिँ तपाईँको चाहिँ जडीबुडीको एउटा डक्टर नै छुटेछ हो त मैले बुद्धिस्टलाई होइन किराँतको पनि छ मैले बुद्धिस्ट किराँतको किराँतको पनि छैन नि किराँतको छ मैले बुद्धिस्ट मैले भन्छु एक शब्द बोलेको छैन तपाईँलाई तपाईँले छोड्नै तपाईँमा एउटा तपाईँमा एउटा चाहिँ संकीर्ण विचार चाहिँ के देख्यो भने अर्काको धर्मको खुट्टा काटेर मेरो आफ्नो धर्मको उचाइ चाहिँ बढ्दैन है मेरो यति कुरो नेपालमा चारवटा मौलिक धर्म हो हिन्दू बुद्धिस्ट किराँत र बौद्ध त्यही भएर सरकारले यसको संरक्षण गर्नुपर्छ यहाँ जथानाम धर्मान्तरण गराउन पाइँदैन प्रष्ट कुरो यति हो कसको मेरो भने तपाईँ मलाई जबरजस्त धर्मनिरपेक्षको परिभाषा के त्यसको मुनि स्पष्टीकरण पनि छ के छ के छ सनातनदेखि सनातन भनेको हिन्दू मात्र होइन मैले सनातन हिन्दू भनेकै छैन तपाईँ के बुझिराख्नुहुन्छ किन के को सनातन तपाईले सा मैले के भन्छु भने सनातन भनेको हिन्दू बुद्धिस्ट किराँत बौद्ध चारवटा हो हैन हैन तपाईँ आफै लेखेछ कुन चाहिँ संविधानमा लेखेछ कि संविधान त्यो लेखेछ सनातन भन्नाले यो भने लेखेछ सनातन भनेको जसको सुरुवाती बिन्दु छैन त्यसलाई सनातन भनिन्छ त्य सुन्नुस् नम्बर 1 उहाँ आज असाध्यै धार्मिक रूपले एउटा अभियन्ता भएर प्रष्टै हो धार्मिक रूपले असाध्यै पूर्वाग्रही कोले म एन्टी क्रिस्चियन मुभमेन्टकै मान्छे हो क्या तपाईँ एन्टी क्रिस्चियन भएर नाच्छ के हामीलाई भन्नुहोस् न हाम्रो मेरो भनेको म क्रिस्चियन हुँ त हाम्रो तपाईँले उहाँलाई चाहिँ क्रिस्चियनको चाहिँ क्रिस्चियन महासङ्घको चाहिँ अध्यक्षसँग तपाईँले उहाँलाई बहस गराउनु पर्छ त्यो भन्दाखेरि धर्मनिरपेक्षको आस्थामा म के भन्छु भने सकिसकेको बा मैले पढिसकेँ त धर्मनिरपेक्ष भनेको राज्यलाई धर्म मान्दैन व्यक्तिले कुन धर्म मान्ने या नमान्ने उसको नैसर्गिक अधिकार यो महाभारतको युद्धबाट पारङ्गत भएको उहाँहरूको कुटिल चाल हुन्छ कि हामीलाई चाहिँ हाम्रो धर्मनिरपेक्ष मोर्चालाई चाहिँ भङ्ग गर्नको लागि हाम्रो सबै धर्मनिरपेक्ष क्रिस्चियन इसाई हाम्रो धर्मनिरपेक्षको एउटा मोर्चा भएको थियो त्यो मोर्चामा को को थियो भन्नुहोस् न बुद्धिस्ट थिए होइन के अरे किराँती धर्मावलम्बी थिए जैन थिए क्रिस्चियन थिए इसाई सबै धर्म थियो अनि उहाँलाई हाम्रो एकतालाई भाँड्नको लागि त्यसलाई चाहिँ विभाजन गर्नको लागि उहाँले के भन्यो भने हामी चाहिँ ओमकार है ओमकार भनेको चाहिँ जसको चाहिँ सुरु अक्षरमा ओम आउँछ त्यो चाहिँ हामी भनेर चाहिँ पशुपतिको उसमा गेटमा ओमकार परिवार भएर हाम्रो बुद्धको झन्डा बुद्धको चाहिँ नक्सा हामीलाई नसोच्दै राखिदियो त्यसो हो भनेदेखि उहाँलाई बुद्धप्रति त्यत्रो चाहिँ नि के अरे आस्था रहेछ भन्यो भने नेपालको झन्डा इन्डियाको झन्डामा बुद्धको त धर्म चक्र छ भने यो बुद्ध जन्मेको मुलुकमा यो झन्डामा किन बुद्धको चक्र राख्न सकेन तपाईँले मैले राख्ने हो तपाईँ क्रिस्चियनको वकालत गर्दै हिँड्ने अनि बुद्धिस्ट र बोनको किराँतको विरुद्ध एक शब्द बोलेको छैन है उहाँले अहिले यो यहाँ इन्टरभ्यूमा जबरजस्ती मलाई के होइन बुद्धिस्ट र किराँतको पनि विरोधी देखाउन खोज्नु भएको छ स्वरा प्रष्ट हुनुहोस् तपाईँ बुद्धिस्टको पनि विरोधी हो तपाईँ किराँतको पनि विरोधी मैले भने नि त तपाईँले उहाँले के भन्नुहुन्छ भने हामी हिन्दू उत्कृष्ट अन्य सबै चाहिँ नै भाँडबैलो मचाउने वितण्डता मचाउने के धर्मको रूपमा उहाँले त्यहाँ अङ्गार भयो सनातन धर्म उत्कृष्ट के उहाँले भन्नु पर्यो सनातन धर्म उत्कृष्ट धर्मनिरपेक्ष भनेको चाहिँ बौद्ध धर्म जैन धर्म
हिन्दू धर्म भनेर संविधान उहाँले लेख्नु पर्यो, व्याख्या गर्नु पर्यो, मात्र बोन छुट्यो त्यस कारणले म के भन्छु भने मेरो आग्रह उहाँ अभियान धार्मिक अभियन्ता भने के प्रष्ट धार्मिक अभियन्ता भनेको आफ्नो धर्म संस्कृतिको समृद्धि र विकास गर्ने अरूको धर्मले हेप्ने होइन उनीहरूले त आफ्नो आफ्नो संस्कार हुन्छन् तपाईँको वेद सुन्न तपाईँको वेदको सबल पक्ष होला खराब पक्ष होला बाइबलको सबल पक्ष होला खराब पक्ष होला हाम्रो चाहिँ त्रिपिटक पनि सबल पक्ष होला खराब पक्ष होला कुरानको पनि सबल पक्ष होला खराब पक्ष होला अनि हामीले अर्काको चाहिँ खराब पत्र देख्ने आफ्नो चाहिँ सबल मात्र देखेपछि त यहाँ त भोलि त धार्मिक युद्ध हुन्छ अनि उहाँ जस्तो युवाले चाहिँ देशमा धार्मिक युद्ध निम्त्याउ नि मैले कहाँ धार्मिक द्वन्द निम्ति अब जबकि यो देशको जनगणना 2068 को जनगणना गर्नुपर्छ भन्नु क्रिश्चियन धर्मावलम्बी मान्यहरू 15-20 लाखको संख्यामा पुगिसकेपछि अब के भन्छ 30 लाख तपाईँलाई अनि तपाईँले हिजो हामीलाई चाहिँ हामीलाई हिन्दूकरण गरेर हामी आदिवासी हिन्दूकरण गरेर 84% हिन्दू कहाँ पुग्छ मलाई देखाउनुहोस् 84% हिन्दू यो नेपालमा कहाँबाट पुग्छ देखाउनुहोस् तयार छु 84% हिन्दू यहाँ कुन संख्याले देखाउँछ भन्नुहोस् म यो घाँटी सेरेर तपाईँले हामीलाई हिन्दूकरणमा राख्नु यहाँ जति थारू छ सबैले हिन्दूले बुद्धको मूर्ति पूजा गर्न थालिसक्यो मजाले मगरले सुन्नुहोस् न मगरले नेपाल मगर सङ्घ राजावादी मगरले दशैं मान्ला बुद्धिमान तामाले दशैं मान्छ सबै तामाले दशैं मान्छ भन्नु पाइन्छ राजेन्द्र लिङ्गदेनले दशैं मान्छ भन्दै सबै लिम्बूले दशैं मान्छ भन्नु पाइन्छ सल्यानकोट देवीमा को छ पुजारी मैले के भन्छु भन्दाखेरि नम्बर वान ती सबै हिन्दूकरण गरेको त मैले के भन्छु के भन्छ 84% हिन्दूको संख्या देखाउनुहोस् देखाइरहेछ त 12% मधेसीहरू हिन्दू पहाडी ब्राह्मणहरू 18% खस्ते हामी मष्ट पूजा गर्छ हामी हिन्दू भनिसक्यो अब त्यसपछि आएर तराईका भन्नुहोस् है मधेसीहरूमा हिन्दू धर्म मान्छे ल 24% मधेसीहरूमा ल 24% राख्नुहोस् 12-24-36 भयो नेवारहरू दलितहरू मान्ने नेवारहरू के तपाईँको चाहिँ हिन्दू मान्ने भयो बुद्धि साक्य मानन्दहरू चाहिँ बुद्धि मान्ने छैन देवी मान्नेहरूको त्यस कारणले तपाईँले 84% त इन्डियाको जोगी ल्याउनुपर्छ कमल थापाको जोगीको लाइन ताँती लाग्दै पशुपतिमा जोगी गर्यो भने चाहिँ अनि 84% होइन मैले भने कमल थापाले त्यो उसमा ल्याउँछ नि यहाँको चाहिँ जुलुसमा मान्छे पाउँदैन अनि भारत ट्रकको ट्रक जोगी ल्याउँछ नि हो त्यसको सङ्ख्या जोड्छ 84% थापाको कार्यकर्ता तपाईँ कमल थापा कार्यकर्ता राजनीतिक दलले के गर्छ मलाई चासो पनि छैन होइन तपाईँ अब राजनीतिक भएको हुनाले कति बाध्यताले बोल्नुपर्छ मलाई छैन तपाईँ मेरो बाध्य तपाईँ आज क्रिश्चियनको विरुद्धमा विश्वमन गर्न कहिले यसो ट्याङ ट्याङ के अरे पैसा भएपछि शिवको पनि नेत्र चाहिँ तिन नेत्र खोल्छ तपाईँको पनि तिन नेत्र खोल्दा छ अहिले तपाईँको नेत्र पनि ठुलोलै छ होइन समर्थन यसकै लागि गरिराख्नु भएको त्यस कारण म भन्छु मेरो तपाईँलाई अनुरोध तपाईँ जस्तो युवा मान्छे बुद्धिजीवी मान्छेले धर्मको आधारमा कसैले अपमान नगर्नु आलम देवीमा मगर पुजारी मनकामनामा मगर पुजारी सबै हिन्दूकरण गरेका हुन् के साथी मगर पुजारी तपाईँले अहिले अहिले पृथ्वीनारायण शाह भन्दा अगाडि जय स्थितिको मल्लको पालादेखि अथवा सिन्धु घाटी सभ्यता सिन्धुबाट चाहिँ तपाईँको कुमाउगढमा मुगल राजाले खेदेर यो नेपालमा प्रवेश भएपछि कसरी नेपालका चाहिँ माटोहरू हिन्दूकरण हुँदै गयो भने मैले इतिहास बताएँ भने अहिले अर्को 4 घन्टा मलाई समय चाहिन्छ कुन मुगल राजा त्यस कारण म छोटो चाहिँ समय यो हेर्नुहोस् तपाईँ हामीलाई मुगल राजाले खेद्यो भने तपाईँहरूलाई पनि चाइनाले तिब्बत अन्डरमा लिएपछि खेद्यो म मान्दछु तर चाइनाले हामीलाई चाइनामा जुन तिब्बतको भूभाग छ त्यो तिब्बतको आदि हाम्रो रेसवागरीको सन्धिमा आदि हाम्रो नेपालमा परे जुन चाहिँ नेपालमा परेको भागमा हामी छौँ जसरी अहिले चाहिँ तपाईँको चाहिँ पश्चिमको चाहिँ कालापानीको त्यहाँ चाहिँ 82 सौकाको गाउँ छ 8 वटा गाउँ भारतमा परे 8 वटा नेपालमा परे त्यही हो तिब्बतको आदि हाम्रो चिनमा परे तिब्बतमा परे आदि हाम्रो नेपालमा परे सन्धि सन्धि अनुसार मेरो आग्रह के हो भने उदाहरणका लागि पाकिस्तानमा सब थोक हुन्छ घटना घट्दैन अपराधी घटना गर्ला श्रीमान श्रीमतीको पारपचुको बढ्ला के अरे जाने महिलामाथि बलात्कार होला एउटा हिंसा होला ल मुस्लिममै गएर भन्नु पाइन्छ
बौद्ध गुम्बामै पनि कुनै लामाबाट कुनै दुर्व्यवहार होला है यो बुद्धिले चाहिँ यस्तो खालको दुर्व्यवहारको घटना त्यस्तो हो त्यसकारण हो रुवान्डाको घटना ठ्याक्कै त्यही हो यो कुरा म पनि बहस गर्न चाहन्न है यो यति हो दुईजना बुद्धिले आज यसैमा प्रहार गरेर एक घण्टा सक्ने हो र भत्त पकाउने हो भने मेरो चाहिँ उहाँलाई मैले छोडिदिएँ मन मलाई जवाफ दिन मन लाग्यो ब्राह्मण भनेर उहाँले कलै बुझ्नु भएको छ मलाई थाहा भएन तर भगवान बुद्धले नै ब्राह्मणको परिभाषा धम्मपदमा दिनुभएको छ पढ्नु होला जसलाई अहिले तपाईँहरूले देखाइराख्नु भएको छ हिन्दू भनेर तिनीहरू कम्युनिस्ट हुन् धर्म नमान्ने नास्तिक भइसकेपछि त्यसलाई हिन्दू भन्नै मिलेन त्यसले अब केही गरी दसैँमा टिका लगायो भन्दैमा भन्न मिल्दैन दसैँमा टिका लगाउने अहिले सच्चाई भजन मण्डली भन्ने एउटा क्रिस्चियनको ग्रुप पनि छ त त्यसलाई त हिन्दू भन्न मिलेन नि कसरी हिन्दू हो यिनीहरू पशुपति दर्शन गर्न गएर देख्नु भएको छ यिनीहरूले कहिले कुलपूजा गरेर देख्नु भएको छ यिनीहरूले बाउको श्राद्ध गरेर खै म त देख्दिनँ अनि युद्धकालमा सबैभन्दा बढी टार्गेटेड भनेकै हिन्दूहरू त्यसमध्ये पनि बाहुनहरू संस्कृत भाषा संस्कृत विश्वविद्यालयको जमिन लुट्यो संस्कृत विश्वविद्यालयको लाइब्रेरी जला कसले जला यो प्रचण्ड र चाहिँ बाबुरामले जलाएको होइन कसरी यिनीहरू हिन्दू भयो मा एमाले जतिखेर यो यिनीहरूले पञ्चायतमा चाहिँ कम्युनिस्ट आन्दोलन सुरु गरेको थियो पूर्वमा यिनीहरूले देउताका थानमा दिसा पिसाब गर्ने अभियान चलाएको थियो कसरी यिनीहरू हिन्दू भयो नाम हेरेर कोही हिन्दू हुन्छ त्यसको चाहिँ धर्मलाई मान्दैन भनेपछि त्यो कसरी तपाईँ हिन्दू भन्नुहुन्छ उहाँहरूले के गरिदिनु भएको छ नि त्यो कम्युनिस्ट जति सबैलाई समातेर त्यसको जात हेरे फलानु बाहुनु हिन्दू भनेर हारले त्यो मिल्दैन अहिले त चाहिँ क्रिस्चियनका पास्टर चाहिँ हिन्दू जात भएको बाहुन जात भएको मान्छे छन् के त्यो हिन्दू भन्न मिल्छ त्यसलाई पहिला त ब्राह्मण भने ब्राह्मणवाद यदि आइदिएको भए त धेरै राम्रो हुन्थ्यो हेर्नुहोस् अब म उहाँलाई ब्राह्मणवादमा बाहुन जातको मान्छेले शासन गर्नै पाउँदैन प्रष्ट कुरा मैले गर्न पाउँदैन म उहाँलाई भन्छु कि कसैले कसैले शासनको अधिकारै छैन ब्राह्मणलाई कसैले आफ्नो नागरिकतामा धर्मको महलमा म हिन्दू लेख्छ कसैले बुद्धिस्ट लेख्छ भने अब तपाईँले होइन भने अधिकार तपाईँलाई अहिले त धेरै कन्भर्ट भइसक्यो होइन दाजु तपाईँले होइन कसैले कन्भर्ट भइसके त्यही कारण मैले त तपाईँलाई भन्नु त हिन्दू होइन तपाईँ क्रिस्चियन हो भने तपाईँ जेल गएको मान्छे पास्टर केशव आचार्यको नागरिकतामा हिन्दू नै लेख्या होला किनभने कुन त्यस्तो शक्ति चाहिँ हो जसले यो मान्छे हिन्दू हो र होइन भने अधिकार तपाईँलाई कहाँ धार्मिक आस्थाले देखाउँदैछ सक्यो मैले उसको धार्मिक नागरिकतामा उसको मान्नेहरू उसको राष्ट्रिय पहिचान खोल्यो भने उसको नागरिकता हो नागरिकतामा उसले आफूलाई हिन्दू धर्म भन्ने चाहिँ नागरिकता लिन्छ भने त्यो ऊ हिन्दूको रूपमा तपाईँले भनेपछि कन्भर्ट भइसक्यो क्रिस्चियन भइसक्यो मान्छे नागरिकता चेन्ज गर्न पाइरहेको छैन चेन्ज गरेर क्रिस्चियन लेख्छु भनिरहेको छ उसले सरकारले चाहिँ त्यो व्यवस्था मैले भने यो क्रिस्चियनको बारेमा हामी परिरहेछौं क्रिस्चियनको हिन्दूको बारेमा धेरैजना चर्चा भयो यसमा हामी अब थप नजाउँ हामी माथि चाहिँ भाषिक दमन सांस्कृतिक दमन राजनीतिक दमन आर्थिक दमन गर्दा चाहिँ तपाईँलाई गृहयुद्धको चिन्तै भएन सुदूरपश्चिममा चुप लाग्नुहोस् न सुदूरपश्चिममा त्यत्रो दमन हुँदाखेरि चाहिँ तपाईँ गृहयुद्धको चिन्तै भएन अब आज त्यो दमनको विरुद्धमा अलिकति आवाज उठ्यो अब तपाईँले गृहयुद्धको चिन्ता तपाईँले त्यो गृहयुद्धको चिन्ता हुनेलाई हामीमा त थिचोमिचो रोक्नु पऱ्यो नि पृथ्वीनारायण शाहको पालादेखि हामीमा त किन चाहिँ दमन गरिराखेको त त्यत्रो डर छ गृहयुद्धको र जातीय युद्धको त्यत्रो डर छ भने हामीमाथि हिन्दू त किन लादियो विद्रोहको चिन्ता भयो किन विद्रोहको चिन्ता भने आज गेल्जेन गेल्जेन दोर्जीले के अरे नेपालको झन्डा चाहिँ आफ्नो असहमति झन्डा जलायो भोलि चाहिँ उसलाई चिन्ता छ भोलि चाहिँ सिंहदरबारबाट शासक जलाउने भने चिन्ता छ हो त्यो चिन्ता भएर तपाईँहरू ग्रसित हुनु हो कि सुदूरपश्चिममा चाहिँ के भयो तपाईँले भने जति सबै गएर हेर्नु सुदूरपश्चिममा पनि यही कुरो छ के छ प्रदर्शित भएको छौँ के छ भन्नुहोस् हामीलाई आर्थिक रूपले राजनीतिक रूपले सांस्कृतिक रूपले धार्मिक रूपले जातीय रूपले हरेक हिसाबले चाहिँ हेपेर राखेको छ हामी त खै हो त्यस कारण मैले तपाईँलाई भन्छु उहाँ आफैले होइन क्षेत्रीयकरण उहाँलाई खसकरण गर्नुहुन्छ भने खस भनेको यो देशका शासक थिए पहिला उहाँ खस खसबाट नै खसानबाट नै उहाँहरू पर्वत आए पर्वतबाट चाहिँ गोर्खासम्म पुगे त्यस कारणले त्यसै कारण हामीले त्यो चाहिँ हिजो खसमा आउँदाखेरि खस भाषा पर्वतसम्म आउँदा पर्वते भाषा गोर्खासम्म पुग्दा गोर्खाली भाषा बन्यो पछि पृथ्वीनारायण शाहले त्यो खसको चाहिँ शासन अधिकार उसले खोसेर हिन्दूकरण गरिदिए हातको टिका लाउनुहुन्छ अनि म तपाईँ कुरा मान्दछु भन्ने बेलामा मुख कुरा लुकाएर राख्ने अनि भन्ने बेलामा लाउने हो तपाईँको राजा उयो के अरे ज्ञानेन्द्र सहित तपाईँ चाहिँ टिका लाउने मगर नेपाल मगरसँग टिका
अब राजाको चाहिँ तपाई मामा भएपछि राजा दिनु पर्ने यहाँ अब उहाँले गर्ने तर्क र मेरो तर्क अलिक फरक छ जस्तो यहाँ तपाईँको हेर्नुहोस् नेवारहरू यत्रा विधि मन्दिरहरू छन् यो त कुनै बाहुनले आएर बनाएको होइन होला पोखरा साइड जानुभयो भने गोर्खा वरिपरि लमजुङ जति पनि थिए राज्यहरू गुरुङ मगरहरूको बस्ती त्यहाँ जानुहोस् त्यहाँ त कसैले गएर त्यहाँ देवी पूजा गर्ने परम्परा चलाएको त होइन हिन्दू भनेर जसरी अहिले समग्रमा चिनिँदैछ अभ्यास त धेरै फरकहरू छ तपाईँ इन्डियातिर जानुहोस् महादेवको मन्दिर भेट्न दुर्गाको मन्दिर भेट्न मुस्किल पर्छ तर पहाडी भेड भेग हेर्नुहोस् पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म जहाँ पनि चाहिँ दुर्गाका मन्दिर शिवजीका गणेशजीका मन्दिर किन भेटिरहेको छ त्यो विषय एउटा चाहिँ हामीले मलाई लाग्छ अलिकति त्यसलाई मनन गर्न पर्छ किन भेटियो भन्दाखेरि नम्बर वान हिजो किराँत कालमा बनेका सम्पूर्ण किराँती सभ्यताहरूलाई पृथ्वीनारायण शाहले यो देश एकीकरण भएपछि यसलाई हिन्दूकरण गर्ने काम हो त्यसपछि उसले सेना कर्मचारी शिक्षक लारा नाम्चे जस्तो शेर्पाको गाउँमा त्यहाँ खोज्यो भने एउटा बाहुन भेट्दैन त्यहाँ चाहिँ दुर्गाको मन्दिर बनाउँदै छ सेना प्रहरीको काम पहिलो काम के हो भन्दाखेरि पहिला आफ्नो चाहिँ हग्नेर खाने ठाउँ बनाउने त्यसपछि एउटा मन्दिर जोतिहाल्ने यहाँ धर्मनिरपेक्ष गणतन्त्र नेपालको सिरोकारलाई अगाडि दसैँको मौरा राख्ने ठाउँ यी सब मैले भने दुईटा कारण एउटा उहाँहरूले एउटा कुरा नम्बर वान किराँती सभ्यता कालका बौद्धिक सभ्यता कालका सबै चिजहरूलाई हिन्दूकरण गर्यो नम्बर वान दोस्रो कुरा चाहिँ सेना प्रहरी लाएर चाहिँ हिन्दू मन्दिरहरू जताततै बनाउन लगाए त्यो मास्टरको काम पहिलो चाहिँ के काम भने माइ नेम इज राम साला म शेर्पाको छोरा माइ नेम इज हाक्क नुरु भने मलाई किन पढाएन त्यसले अहिले मलाई रिस उठ्छ त्यसले माइ नेम इज राम माइ नेम इज हरि अङ्ग्रेजी पढेर पनि माइ नेम इज राम माइ नेम इज हरि नेपाली पढेर पनि मेरो नाम हरियो मेरो नाम छ मेरो नाम चाहिँ हाक्क नुरु सेर्प भने मलाई किन पढाएन कति हिन्दूकरणमा चाहिँ यो लागेर छ त्यसपछि अहिले उहाँलाई म काठमाडौँ उपत्यका बताइदिन्छु त्यो पशुपति जो शिवलिङ्ग चाहिँ हिन्दूको भन्छ नि त्यो परापूर्व कालमा बौद्ध हो त्यहाँ अहिले पनि ज्येष्ठ पूर्णिमा के अरे वैशाख पूर्णिमामा बुद्धको पूजा हुन्छ त्यहाँ अहिले पनि बुद्धको मूर्ति मुकुट लगाइन्छ बुद्धको मूर्ति छ त्यहाँ चादरको जुन गणेश स्थान भन्छ नि त्यो गणेश स्थान होइन त्यो एउटा बौद्धको चैत्य छ त्यो चैत्यमा चाहिँ उहाँ खाडी गाउँबाट चाहिँ एउटा ढुङ्गा ल्याएर चाहिँ राति चाहिँ यो गणेशको मूर्ति भनेर हालिदियो अब कसै के लाग्छ कसले गर्यो राज्य हिन्दू राजानाथको मन्दिर होइन पृथ्वीनारायण शाहले बनाएको हो सुन्नुहोस् त्यो पशुपतिनाथ त गोपाल वंशदेखि छ त्यो सुन्नुहोस् न त्यो बेलादेखि कुन चाहिँ धर्म चलेको थियो त त्यो त्यसो भए पुजारी को थिए काठमाडौँका नेवारहरू सुन्नुहोस् न बाह्रौँ शताब्दीमा मल्ल राजाले के अरे शङ्कराचार्य नेपालमा नाउने पशुपतिमा कुन चाहिँ पूजा राखिदियो भन्नुहोस् त नेवारहरू थियो भण्डारी थिए नेवारहरू के पूजा गर्छ नेवारले हिन्दूको पूजा गर्थ्यो भन्दा दुःख कुरा आज तपाईँलाई म भन्छु तपाईँ एउटा पत्रकार हुनुहुन्छ तपाईँ कुनै दिन लुम्बिनी पुग्ला लुम्बिनीको बुद्ध जन्मेको ठाउँ तौले हावामा अनि यहाँ त लुम्बिनीमा हेर्नुहोस् त त्यो उसका चाहिँ त्यो इतिहाससँग सम्बन्ध भएको ठाउँहरूमा सबै शिवलिङ्ग गैँको गैँ हालिदिएछ शिवलिङ्ग ऊ हालिदिएछ गणेशको मूर्ति हालिदिएछ है शिवलिङ्ग राख्न पनि सजिलो शिवलिङ्ग पनि हालिदिएछ अनि गणेशको मूर्ति लगाएर एउटा हालिदिएछ अब छुमी छाङ्छु भनेर हाम्रो धर्म बौद्ध धर्मशास्त्रमा गुरु पद्म सम्भवले चट्टानमा चाहिँ आफ्नो चाहिँ के अरे वज्र प्रहार गरेर पानी निकालेको त्यो त्यहाँ पहिले कोही जान्थ्यो हामी बौद्ध मार्गी मात्रै जान्थ्यौँ अहिले त्यहाँ व्यापार हुन थाल्यो त्यहाँ त शिवको मूर्ति पनि आइसके त्यहाँबाट गणेशको मूर्ति पनि आइसके यिनीहरू जताततै मूर्ति यसरी चाहिँ अर्काको धर्ममाथि यस्तो चाहिँ अतिक्रमण गर्न थाले हेर्नुहोस् नारायण मन्दिर कसले बनाएको पशुपतिनाथ मन्दिर कसले बनाएको तलेजु भवानी कसले बनाएको यहीँ मैतीदेवी छ कसले बनाएको वज्रबाराई कसले बनाएको त्यहाँ दक्षिणकाली कसले बनाएको मनोकामना कसले बनाएको आलमदेवी कसले बनाएको छाप्दी बाराई ताल बाराई जति पनि छन् त्यो कसले बनाएको गढीमै कसले बनाएको तपाईँको घोडाघोडीमै कसले बनाएको सुदूरपश्चिममा त्रिपुरा सुन्दरी कसले बनाएको त्यो बताउनुहोस् तपाईँले त्यो जथाभावी आरोप बनाएपछि हिन्दूकरण चाहिँ कसले गरेर भन्नुहोस् तपाईँ हिन्दूकरण चाहिँ कसले गरेर भन्नुहोस् मलाई त्यो बनाउने त यो बनाउने त यहाँको सबैजना सुन्नु न यहाँको बनाउने यहाँको चाहिँ दरबारहरू जति पनि राणाका ठुला ठुला दरबार भन्छ नि त्यो सबै बनाउने तामाङहरू तामाङ श्रमिकलाई दासको रूपमा प्रयोग गरेर यो मन्दिर बनाए यो चाहिँ के अरे दरबार जति पनि तामाङ मन्दिरहरूमा कसको चाहिँ मूर्ति छ त्यो भन्नुहोस् न कसको मूर्ति शिवलिङ्गको कुरा तपाईँले गर्नुभयो बौद्धमा महायान बौद्धमा महाकाल भनेर कसको उपासना हुन्छ भन्नुहोस् त त्यसकारण मैले के भन्छु भने होइन बौद्धमा महाकाल कसको बौद्ध मूर्ति भएको ठाउँमा
बौद्ध मूर्ति भएको ठाउँमा बुद्धिस्ट परम्परा अनुसार पूजा नगरेर हिन्दूकरण गर्ने काम किन गर्यो? तपाईँलाई म अहिले एउटा उदाहरण दिन्छु. अहिले पछि पशुपतिमा हामीले एउटा बुद्धको मूर्ति फेला पऱ्यौँ. त्यो बुद्धको मूर्ति उत्खनन गरेर उठायौँ कहाँतिर? त्यो जाने के ढलेको शिवलिङ्गको छेउमा. ढला शिवलिङ्ग भनेको त जो ज्योतिर्लिङ्ग छ त्योभन्दा बाहिर होइन होइन, त्यो मान्छे जहाँ मान्छे पोल्छ त्यसको दाहिनेपट्टि चाहिँ एउटा बुद्धको मूर्ति हामीले फेला पऱ्यो. त्यहाँ फेला पऱ्यो होला, परेन. पुरातात्विक विभागले त्यसलाई चाहिँ बुद्धको मूर्ति चाहिँ घोषणा गर्यो. त्यो 12 शताब्दीको चाहिँ बुद्धको मूर्ति भन्ने कुरा हो, त्यो हामीले टढायौँ. किनभने त्यो कहाँबाट आएको थाहा नपुगे त्यही ठडाउनु. अब विडम्बना के भन्नुहोस् न, त्यहाँका ब्राह्मण पण्डितहरूले त्यो बुद्धको मूर्तिको अस्तित्व बोध हुन्छ भनेर त्यो बुद्धको मूर्ति चन्दन लाउन थाल्यो. चन्दन लाएर हिन्दूको चाहिँ देउता जस्तो पारे. मैले भने अब यो मूर्तिको बुद्धको मूर्तिमा जसले चन्दन लाउँछ त्यसको जहाँ हात काटिन्छ. अब त्यहाँ त्यस्तो खालको काम हुन्छ क्या? तपाईँहरू त्यहाँ बुद्ध पूजा गर्न जानुहुन्छ कि त्यतिकै लथालिङ्ग अवस्थामा? लथालिङ्ग हामीले संरक्षण रूपमा छ माथि डाँडामा. विश्व रूपमा त बुद्धिस्टहरूले पनि मान्छ. हो त, तपाईँ त्यसकारणले पृथ्वीनारायण शाहको पालामा जय श्रीजी मल्लको पालामादेखि लिएर उनीहरूले भारतबाट ल्याएको पुजारी राखेर यहाँ शङ्कराचार्यको इसारामा हिन्दूकरणलाई एकदम उग्र ढङ्गले हिन्दुस्तान बनाउनु खोजेको थियो. त्यहाँ मुगल राजाहरूले त्यो नदिएपछि उनीहरूको हिन्दुस्तान बुक्ने सपना यहाँ नेपालमा आएर पुरा गर्नका लागि यत्र तत्र हिन्दू अतिक्रमण अभियानको रूपमा सुरु गरे. जोसुकैले बनाउँछ तर हिन्दूकरण भएको भएन. लखन थापाको सन्तान मगर पुजारी, लखन थापाको सन्तानले मनोकामनामा पूजा गर्छ र त्यहाँको पुजारीले नै मलाई के भने लखन थापा एकदम सिद्ध तान्त्रिक हो. फेरि त्यो पृथ्वीनारायण शाहको पालाको होइन कि, राम शाहको पालाको मान्छे हो. अनि ऊ तान्त्रिकलाई चाहिँ सपनामा के भन्यो भने फलानु ठाउँमा म छु, त्यहाँ गएर मन्दिर बना भन्यो. त्यस कारणले अहिलेसम्म लखन थापाको चाहिँ छोराहरू सन्तानले त्यहाँ पूजा गर्छ. त्यो हिन्दूले गरे हो त्यो. यहाँ तपाईँको त्यसलाई चाहिँ हिन्दू मन्दिर किन भन्नु सकिया छैन एकछिन. अनि हिन्दू मन्दिर किन भन्नुहुन्छ? देवी भनेपछि दुर्गा होइन, दुर्गा होइन. तपाईँहरूले हाम्रो देउता देवीको नाम पनि सबै तपाईँलाई तपाईँलाई उहाँले के भन्नुभयो भने खसहरूको मस्टलाई इन्द्रको जाने सन्तान भनेर चाहिँ नाम गरे. बुद्धलाई नौ विष्णुको नौ अवतार, विष्णुलाई नौ अवतार, बुद्धको बुद्धको नौ अवतार विष्णु हो होइन. बुद्धको कुरा छोडिदिउँ कि खसमस्टमा तपाईँ जानुभएको? म पुगेछु. कहाँ पुग्नु भएको? त्यस कारण म के भन्छु भने तपाईँहरूको धार्मिक वेद ग्रन्थहरूमा मस्टलाई चाहिँ तपाईँको चाहिँ हिन्दूकरण गर्ने, बुद्धलाई हिन्दूकरण गर्ने काम तपाईँहरूबाट भएको छ. कुन दिन तपाईँलाई अल्लाह पनि विष्णुको छैटौँ अवतार भन्नु रहेछ? क्रिस्चियन पप जोन पल पनि विष्णु बेकेर हिन्दूकरण सुन्नुहोस् कि, अब सल्यानकोट देवीको कुरा गरौँ. त्यो सल्यानकोट देवीमा राणा मगर पुजारी र पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि त्यहाँ गएर चाहिँ 3-7 दिनसम्म चाहिँ म चाहिँ पूजा गरेको थिएँ भनेर लेखाएको छ. मतलब के भने पृथ्वीनारायण शाहभन्दा अगाडिदेखि सल्यानकोट देवी छ. आलम देवी तपाईँ त्यहाँको गएर चाहिँ थापा मगर पुजारीहरू, ए थापा राणा मगर पुजारी, त आलम देवीमा गएर सोध्नुहोस् तपाईँ कहिलेदेखि हुनुहुन्छ भने, जहिलेदेखि आलम देवी छ तहिलेदेखि त्यहाँ राणा मगर पुजारी छ भनेर उसले भन्छ, उसले बताउँछ. अहिले पनि उनीहरूले नै पूजा गर्ने त्यो भित्र आलमदेवी मन्दिरको देवीलाई छुने अधिकार 16 वर्षभन्दा कम उमेरको राणा मगर पुजारी बाहेक अरू कसैलाई छैन. अब सुदूरपश्चिममा जाउँ, उहाँले खसमस्टोको कुरा गर्नुभयो, त त्यही भूमिबाट त्यही सभ्यतामा हुर्केर आएको मान्छे म, अनि मेरो कुरा तपाईँ नपत्याउने. सबैभन्दा बढी त्यहाँ गएर तपाईँले भेट्ने भनेकै के हो? देवीका मन्दिर भेट्ने हो सबसे बढी, गणेशजीका मन्दिर भेट्ने हो, शिवजीका मन्दिर. सबै मैले भने होइन, ती सबै कराउन परेका हुन्. मैले भने नाम्चेमा नाम्चेको जाने शेर्पा बस्तीमा दुर्गा देवीको जाने मन्दिर भेटा भन्दा सबै शेर्पा हिन्दू भने भन्ने काम तपाईँ नगर्नु. ए दाजु, यस्तो खालको कुरा नगर्नु. तपाईँको राज्य सत्ता नै सिङ्गो देशलाई हिन्दूकरण गर्न लागेपछि त अब त सगरमाथाको टुप्पोमा कुन दिन जाने शिव मन्दिर भन्ने भनेर चिन्ता भइसक्यो. होइन, शिवजीलाई त सबैले पुज्छ. के भन्छु कि म के भन्छु भन्दाखेरि, यो देश होइन, विभिन्न जात जाति धर्म भाषा धर्मावलम्बी बसेरको आफ्ना आस्थाहरू छन्, आफ्ना परम्पराहरू छन्, आफ्ना रीतिरिवाजहरू छन्। कुनै दृष्टिकोणमा सब तिनीहरू उत्कृष्ट नहुन, कुनै दृष्टिकोणमा तिनीहरूमा पनि कमजोरी पनि होला, तर हामीले सबैले आफ्नो आस्थालाई जोगाउने काम. अब सबै यहाँ तपाईँको शिवजी पुज्ने, अब उहाँले शिवजी नै भन्नुहुन्छ. अब एउटा प्रश्न, खसानमा तपाईँलाई थाहा छ त्यहाँ बुद्धको के छ भन्नुहोस् त? कहाँ छ काँक्रे बिहार खसानमा गयो? काँक्रे बिहार यहाँ सुर्खेतको कुरा गर्दै, त्यो पनि खसान एरियामा. त्यहाँभन्दा त्यस कारणले मैले के भन्छु भन्दाखेरि, बौद्ध जाने सभ्यताहरू किराँत सभ्यताहरूलाई भत्काएर होइन, जुन प्रकारको हिन्दूकरण अभियान, मैले भने नि राज्यको सेना
नाम्चेमा चाहिँ नि सीमा सुरक्षाका लागि खटाइन्छ उसले त्यहाँ सीमा सुरक्षा गर्दा कता कता पहिले उसलाई चाहिँ दुर्गाको देवीको मन्दिर बनाए किन एयरपोर्टको छेउमा एयरपोर्ट ल्यान्डहरु मेन नै दुर्गाको पुजारी हो किन राख्यो हो नि शेर्पाको गाउँमा शेर्पाको गाउँमा तपाईको मन्दिर राखेर भोलि त त्यो शेर्पा चाहिँ हिन्दू बनाउने त्यो त सोध्नुस् न त्यो त अब त्यो मन्दिर बनाउने धर्मनिरपेक्ष धर्मनिरपेक्ष नेपालमा अब सेनाले पनि त्यस्तो मन्दिर बनाएर पाउँदैन त्यो सेनालाई भन्नुस् न यार मेरो तपाईलाई भन्ने तपाई धार्मिक अभियन्ता हैन म त्यो धर्मनिरपेक्षतामा मलाई यो क्रिश्चियनिटीको विरुद्ध म अरु ग्रह मलाई थाहा छैन छोड्नुस् गडीमा गडीमा थारु पुजारी धर्मनिरपेक्षमा क्रिश्चियन पनि हुन्छ ईसाई पनि हुन्छ बुद्धिस्ट पनि हुन्छ किरात सबै सबै धर्म दाजु गडीमामा सबै धर्म पुजारी छ कहाँ देखि गयो त्यो थारु पुजारी मैले के भन्छु मैले के भन्छु घोडी मन्दिरमा थारु पुजारी कहाँ देखि पुग्यो त्यहाँ त्यो हिन्दूकरण गरे तपाईलाई सुन्नुस् न पुजारी थारु सुन्नुस् सुन्नुस् तपाईहरुको हिन्दूकरणको एउटा सिद्धान्त के छ न मनोकामनामा गोरखाबाट अब यहाँको के अरे नेवारहरूलाई तर्साउनलाई नेवारहरूलाई हिन्दूकरण गर्नलाई परापूर्व कालमा नेवार हिन्दूकरण थियो यहाँका नेवारलाई हिन्दूकरण गर्नलाई उताबाट पृथ्वीनारायण शाहको राजदण्डलाई अगाडि बोकेर गोर्खाको फुलपाती यहाँ ल्याएर तो पड्काउनु पर्ने कारण त्यही गोर्खामा तो पड्काएर हो नि त त्यो दरबार यता सारा थियो लिएर पड्काउने उनीहरूको त्यहाँबाट ऊ त्यो काठमाडौँको थानकोटसम्म चाहिँ मगरले भोग्न लाउँछन् थानकोटबाट यता चाहिँ बाहुनलाई तपाईँहरूको हिन्दूकरणको षड्यन्त्र कस्तो रहेछ त त्यो मगरलाई त्यहाँ सिंहदरबारसम्म ल्याइदिएको के हुन्थ्यो त अनि त्यही कारण तपाईँहरूमा त्यो दास मानसिकता होइन षड्यन्त्रको मानसिकता तपाईँहरूमा यति षड्यन्त्र यत्रो जुन संकीर्ण विचारहरू छन् कि उनीहरूलाई त्यहाँ पुग्यो भने हिन्दूहरू कमसेकम थानकोटसम्म चाहिँ मगरले भोग्नुपर्ने थानकोटभित्र त्यही मान्छेले चाहिँ कन्टिन्यू नगरेर चाहिँ बाहुनले भोग्नु पर्ने कारण के इतिहास बताइदिनुहोस् बाहुन क्षेत्री र हिन्दू धर्म षड्यन्त्रकारी किन त्यो इतिहास बताइदिनुहोस् न मलाई भन्नुहोस् न तपाईँले व्यवहारिक कुरो मैले तपाईँलाई एक्जाम्पल दिएँ इमान्दार भएर भन्छु होइन तपाईँले यो भनेको कुरो अहिले सुन्दैछु मैले अहिलेसम्म बुझाए चाहिँ के थियो भने गोर्खाबाट फुलपाती ल्याउँछन् बसन्तपुरमा सुने त्यति थियो मोक्षकले त्यही त भने अहिले सुन्दैछु अब पत्ता लाउनु मगरले ल्याउँछ आधा बाटो बाहुनले ल्याउँछ आज थाहा पाउँदैछु थानकोटदेखि बाहुनले ल्याउँछ त्यो कुरा चाहिँ बल्ल आज थाहा पाउँदै साँच्ची के भन्दाखेरि है अब मैले तपाईँलाई सोध्न चाहेको कुरो चाहिँ गढी माईमा थारु पुजारी कहाँदेखि आए एउटा कुरो अर्को कुरो तपाईँले प्रश्न पारिदिनु पऱ्यो यहाँ हिन्दू बाहुन तपाईँले हिन्दूको पक्षधर मान्छे तपाईँले प्रश्न पार्नु पऱ्यो मैले त प्रतिरक्षा गर्नु यी सबै चिजहरू हिन्दूकरण गरेका हुन् गरियो होइन भनेपछि हिन्दूहरू धुर्त फटा भन्ने तपाईँ एक नम्बरका फटा सुन्नु न तपाईँलाई तपाईँले प्रश्न बुझ्नुभयो नि कि तान्त्रिक विधि होस् जेसुकै होस् त्यो चाहिँ पशुपति हिन्दूको हिन्दूको चाहिँ मन्दिर थिएनन् होइन त्यस कारण चाहिँ मैले भन्दछु नि त शङ्कराचार्य ठ्याक्क नेपालमा मल्ल राजाको कालमा आउँदाखेरि त्यहाँ भएका सबै देवी देव अहिले पनि ल त्यो के अरे खोलाको किनारमा बैठेको बुद्धको मूर्ति त खोलालाई बगायो भने मलाई पुरातात्विक विवाद त्यही भन्यो यो हेर्नु शेर्पाजी यो खोलाले बगाएर ल्याएर माथि कहाँ जाने यो साँखुबाट कताबाट बगाएर त्यसो भएदेखि बासुकी नागको विधामा बुद्धको चक्र छ कहाँबाट बगाएर ल्याएर आयो कहाँबाट बगाएर ल्याएर आयो कुरा बङ्गाउनु पाइन्छ ल खोलाको बुद्ध मूर्ति त खोलाले बगायो बासुकी नागको भित्तामा इँटाको भित्तामा चाहिँ बुद्ध चक्र छ त्यही भएर अघि मैले भने कि चारणको गणेश थानको माथि चाहिँ स्तूप कसरी आयो सबै यहाँ के हो भन्दाखेरि यो चाहिँ हिन्दू बुद्धिस्ट मिक्स कल्चर तपाईँ फेरि त शान्तकारी भाषा बोल्नुहुन्छ मच्छिन्द्रनाथ हिन्दू भनेको कहाँ हो बुद्धिमा के मिक्स हुन्छ मच्छिन्द्रनाथको किन मिक्स हुन्छ भन्नुहोस् न छोटोस् त अब मिक्स तपाईँहरूमा एउटा बुद्धि तपाईँहरूमा एउटा बुद्धिमत्ता के छ भने नि राम्रो कुरालाई आफ्नो बनाइहाल्ने के बुद्धको एक दुईवटा यो तपाईँले नि सिन्धु घाटीमा जब उहाँहरूले वेद लेख्न थाल्यो नि त्यहाँ जति पनि बुद्धको राम्रो कुरा छन् उसले चाहिँ वेदमा हाले अनि जुन जुन नराम्रो कुराहरू छन् अनि उसले चाहिँ अरू धर्ममा थोपारे आफ्नो धार्मिक सर्वोत्कृष्ट अघि उहाँले भन्नुभयो नि मनुस्मृति पनि उहाँले त्यही बनाए मनुस्मृति पनि त्यही ठाउँ सिन्धु संविधान हो त्यसमा चर्चा नगरे नि त्यस कारणले अहिलेको संविधान जस्तै हो त्यो कुनै बाध्यकारी नियम होइन होइन त्यस कारणले सिन्धु घाटीमा वेद लेखियो भन्ने कुरामा एकदम एकदम उहाँले नै के भन्नु भएको छ भने बुद्ध भन्दा 200 वर्ष अगाडि उपनिषद लेख्या हो भन्नु भएको छ कोले एकजना चाहिँ बुद्धिस्ट हुनुहुन्छ तपाईँको बर्माको राइटर हुनुहुन्छ आधार पनि त हुनु पर्यो नि आधार बुद्धिस्ट भन्यो भन्दैमा मानिहाल्ने होइन कसैले भन्यो भन्दा त्यसो त तपाईँको चाहिँ हाम्रो सुन न मेरो उसमा हाम्रो बौद्ध धर्ममा हाम्रो चाहिँ एकजना बाहुन चाहिँ उस हुन्छ आचार्य उहाँले हिन्दू धर्मको बारेमा के भन्नुहुन्छ होइन अत पत्याउने त
अब शास्त्रीय त्यसकारण मैले के भन्छु भने एउटा व्यक्तिले भयो भन्दा म पता किन लेखेको छ तपाईलाई तथ्यले प्रमाण पुष्टि गर्न प्रमाणले पुष्टि गर्न तथ्यकै आधार दिन्छु सुन्नुस् न विनय पिटक पढ्नुस् विनय पिटकमा भगवान बुद्धले बारम्बार उपनिषद्को चर्चा गर्नुभएको छ अब त्यो बाहुनले लेखेको भन्नुहुन्छ नि बेग्लै कुरा हो तर बुद्धले नै चाहिँ तपाईँको सुन हाम्रो विनय पिटक कस्तो सुन्नु तपाईँले एउटा काम त के चाहिँ कुरा सुने तपाईँको धर्मशास्त्रको आधारमा हाम्रो धर्म तपाईँले व्याख्या गर्ने अधिकार तपाईँको तपाईँको पिटक लेख्यो भने हामीसँग त छैन नि त विनय पिटक भनेर कसको शास्त्र मैले भन्छु सुन्नु न हाम्रो बौद्ध धार्मिक ग्रन्थहरूमा पनि जस्तै हामीले कुनै पूजा गर्दाखेरि कुल पूजा गर्दाखेरि इष्ट पूजा भन्छौँ इष्ट देवताहरू भन्छौँ हिन्दू देवी देवताका पनि हामी नाम उच्चारण गर्छौँ आफ्नो कुल देवता त त्यसै पनि उच्चारण गर्छौँ भूतले त हामीले नखाउँछ बुद्धको त नाम हामीले है होइन आफ्नो देवतालाई चढाउन छँदैछ र इष्ट देवता पनि नरिसाउने इष्ट देवतालाई पनि चढाउने हो त्यसपछि फेरि त्यहाँ चाहिँ भूत पनि छ त्यसलाई फेरि रिसाउला भने उसलाई पनि चढाउँछ त्यसको आधारमा त लगियो त दुइटै एउटै धर्म भन्नु त भएन संस्कार सुदूरपश्चिममा पनि छ के गर्ने त भन्नुहोस् तपाईँ र म अहिले एउटा सफामा बस्दैमा तपाईँ र म चाहिँ एउटै जाति समुदायको भन्यो भने त्यो फेरि त्यो एकदम मनगणना दाजु तपाईँ मैले के भन्छु तपाईँलाई भन्ने मेरो आग्रह के हो भन्दाखेरि नेपाल चाहिँ विभिन्न जाति भाषा धर्म संस्कृति भएको ठाउँ हो र यहाँ चाहिँ परपूर्व कालदेखि जब हिन्दू राजा र हिन्दू अधिराज्यले राज्य गर्यो त्यो भनेको पृथ्वीनारायण शाहभन्दा पनि पहिला जयस्थिति मल्लको पालादेखि हो त्योभन्दा अगाडि त्योभन्दा अगाडि तब हामी सबै स्वीकार्छौँ किराती सभ्यता थिए होइन त्यसपछि लिच्छवीका कुराहरू आयो होलान् त्यसपछि त झन् लिच्छवी र झन् जयस्थिति मल्लको पालादेखि त झन् हिन्दू अतिक्रमण त्यहाँबाट सुरु भयो अहिले किराती धर्म हुन्जेलसम्म खसानमा पनि बुद्ध धर्मका चाहिँ उस थिए इभन भारतमा पनि त्यहाँका चाहिँ नालन्दा विश्वविद्यालय भनेको तपाईँलाई चारधाम भन्नुहुन्छ नि विश्व के अरे हिन्दू विश्वविद्यालय चारवटा छ नि त्यो धाम तिन त्यो धामभन्दा विक्रमशिला त्योभन्दा त हाम्रा नालन्दा विश्वविद्यालय त विश्वका उत्कृष्ट विश्वविद्यालय थिए त्यसकारणले त्यसलाई इन्काउन्टर दिनको लागि उहाँले चाहिँ शङ्कराचार्यले तिनवटा चाहिँ विश्वविद्यालय बनाए विशाल कहिले होइन त्यहाँबाट ती नामका कुराहरू त्यसलाई ती नामका कुराहरू गरे त्यस कारणले चाहिँ यस्तो खालको चाहिँ कुरा ल्याएर हामीलाई दिग्भ्रमित गर्ने काम तपाईँ नगरौँ मित्र सुन्नुहोस् तपाईँको धर्मको म सम्मान गर्छु तपाईँ मान्नुहोस् होइन तपाईँ मान्नुहोस् तपाईँ यसलाई संरक्षण गर्नुहोस् यसको विकास गर्नुहोस् तर हामीलाई त्यो धर्म लाद्ने तपाईँको धार्मिक दृष्टिकोणबाट हाम्रो संस्कारलाई अपव्याख्या गर्ने काम तपाईँ नगर्नुहोस् तपाईँले अघि जुन भन्नुभयो नि कि कुल पूजा गर्ने पितृ पूजा गर्ने भूत प्रेतलाई पनि गर्ने त्यो त हाम्रोमा पनि भइरहेछ अब त्यसलाई के भन्ने त्यही भएर हामीले चोर्यो भन्ने कि हाम्रो तपाईँले चोर्यो भन्ने किन चोरेको भन्नु पऱ्यो सिद्धि हो कसरी आफ्नो प्रचलन भयो आफ्नो प्रचलन भयो तपाईँहरू चाहिँ हिन्दूलाई के अरे बुद्धलाई बुद्धको चाहिँ राम्रो काम भएपछि बुद्ध भनेको विष्णुकै नौ अवतार त्यसो भए विष्णुको चाहिँ मूर्तिको छेउमा बुद्धको मूर्ति राख भने मैले धेरै भर्खर रसुवामा गणेश मन्दिर बनाएको छ हाम्रै साथीहरूले बनाएको तपाईँले राखेर हुन्छ एउटा कुरा जस्तो अघि उहाँले भन्नुभयो आफ्नो जुन कल्चर सम्झाउनु भयो ठ्याक्कै त्यही कल्चर हाम्रो सुदूरपश्चिममा पनि छ है अनि अब यहाँ हेर्नुहोस् बुद्धमा पनि शङ्ख बजाउँछ हिन्दूमा पनि शङ्ख बजाउँछ कसले चोर्या भन्ने त चाइनिजमा पनि शङ्ख चोर किन चोर सुन्नुहोस् न होइन तपाईँले भन्नुभयो चन्द्र र सूर्य अङ्कित झन्डा विश्वमा चाहिँ 60-70 देशले प्रयोग गर्छ एकले अर्कालाई मेरो उसले चोर किन मलाई किन चोरेर ऊ चोर्यो भन्ने उसको चाहिँ राम्रो मेरो चाहिँ नराम्रो यो हिन्दू धर्मबाट आएको प्रश्न हुन पाएन अब किन कुरा प्रश्न हुन पाएन अघिको कुरा हो अब हामीले मैले भन्न खोजेको जस्तो अब उहाँको र हाम्रो एउटा कल्चर चाहिँ मिल्यो भन्ने मैले देखाएँ होइन अर्को शङ्ख कुरा गरेँ चाइनामा बुद्ध धर्म जानुभन्दा अगाडिदेखि त्यहाँको जुन ट्रेडिसनल धर्म छ त्यहाँ पनि शङ्ख बजाउँदो रहेछ किन भन्दा भूत भगाउने भनेर त यो एरियामा धेरै यस्ता संस्कारहरू छन् जो आपसमा मेल खान्छन् त्यो मेल खानुको मतलब यो होइन कि एउटाले अर्को माथि लाद्यो भन्ने होइन नि त तर उहाँले त त्यसरी व्याख्या गरिदिनु भयो कतिपय कुरालाई त्यसरी नबुझौँ भन्ने आग्रह हो क्या तपाईँले चाहिँ मेल खाँदामा त्यो चाहिँ हिन्दूबाट सापट लियो भन्नु सबको आफ्नो आफ्नो अस्तित्व छ सबको आफ्नो विधि छ कुनै ठाउँमा समानता होला समान भयो भने हामी मिश्रित भन्नु पनि भएन चाइना तपाईँ मिश्रित भयो त्यसो भए किन त संस्कार त मिल्यो त त्यसकारण सुन्नु न त्यो मिश्रित भन्ने शब्द नलाउनु
बजाउला बाबा शङ्ख भन्ने कुरा चाहिँ भयो उहिले उहिले तपाईँले पनि के अरे दाउरा खुकुरले काट्दा चाइनिजले पनि त्यो खुकुरले काट्ला त्यो हो यो यस्तो कुराहरू यस्तो कुराहरूले चाहिँ तपाईँले कुनै कुनै चाहिँ ठाउँमा पुग्नु तपाईँ सक्नुहुन्न कुनै एउटा त तार्किक निष्कर्षमा यस्तो एक्जाम्पलले कुनै तार्किक निष्कर्ष मैले पुऱ्याउँदैन तर मैले तपाईँलाई हाम्रो नेपालको सन्दर्भमा चाहिँ के हो भन्दाखेरि अहिले पनि म भन्छु कि अहिले पनि नेपालमा हिन्दूकरण गर्न छोड्यो देश धर्म निरपेक्ष भयो सेनामा अहिले पनि चाइनिजलाई अहिले पनि मन्दिर राखेर पण्डित राखेर पूजा गर्छ म तपाईँलाई प्रश्न गर्छु यो देशमा धर्मनिरपेक्ष भएपछि त्यहाँ त त्यसको सुन्नु त मेरो सुन्नु त्यसको कारण कहाँ म तपाईँसँग तपाईँ जस्तो म प्रश्न मात्रै गर्दा म तपाईँलाई बुझाउँछु देशमा नेपाल जब धर्मनिरपेक्ष गणतन्त्र सङ्घीय राज्य स्थापित भएपछि त्यो लागू कसले गर्यो भन्दाखेरि ब्रिटिसमा ब्रिटिसमा पहिला हिन्दू अधिराज्य हुँदाखेरि पण्डित मात्र लान्थ्यो धर्मनिरपेक्ष भएपछि ब्रिटिसले के भन्यो धर्मनिरपेक्ष अब त पण्डितले लानु हुँदैन त्यहाँ त बौद्ध मार्गी पनि छन् त्यहाँका लामहरू पनि अहिले चाहिँ लान थाले यो हो नि त कार्यान्वयन भनेको र हिजो चाहिँ हिन्दू राजा हुँदा र हिन्दू राज्य हिन्दू अधिराज्यको सेना हुँदाखेरि मन्दिर बनाए अब त धर्मनिरपेक्ष बनाएपछि त त्यो उसको सेनाभित्र कुन कुन धर्म अमेरिकामा जानुहोस् त क्रिस चर्च छ बुद्धिस्टको पूजा छ इस्लामिकहरूको कुरान पढ्न पाउँछ त्योभित्रका सेनाले प्रतिबन्धित छ र यहाँ पनि त पढिरह होला कहाँ छ त होइन अहिले उहाँले धर्मनिरपेक्षताको त खुबै वकालत गर्नुभयो म त धर्मनिरपेक्षताको विरोधी हो धर्म सापेक्ष हुनुपर्छ भन्ने पक्षको मान्छे हो तपाईँहरूले किन नगरे त त्यति त तपाईँलाई भन्नै पऱ्यो नि त्यति नभए त मासिक तलब कहाँबाट पाउने त्यसले ल्याएको त्यसले कार्यान्वयन गर्न पऱ्यो नि मलाई दोष दिने म त सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भनिरहेको छु उत्तराधिकारी भएर आउनु भएको छ त बेकार किन पार्टी नै छैन उत्तराधिकारी बाबुरामले किन बोकेर सुन्नु बाबुरामलाई मैले अनुहारको आधार मैले उसलाई भनेको होइन बाबुरामले मेरो चाहिँ अनुहार नमिले पनि विचार त मिल्छ नि त होइन हामी माथिको दमन र विभेद अन्त भएन भने गृहयुद्धमा देश गृहयुद्धमा जाओस् कि जातीय युद्धमा जाओस् जान्छ हामीलाई चिन्ता छैन त्यसको जिम्मेवारी तपाईँले मुस्ताङमा पनि राजा थियो लमजुङमा पनि राजा थियो पाल्पामा पनि राजा थियो काठमाडौँमा पनि राजा थियो यिनीहरूले किन नगरे त गरे भए त भइहाल्थ्यो त मुस्ताङको राजाले विष्टकरण कसले गर्यो हामीले विष्टकरण गरे तपाईँले गरे त नि अरू कसले गरे तपाईँको शासनले गरेको ए बुझ्नु भएन सुदूरपश्चिमको मान्छेले मुस्ताङमा आएर विष्टकरण लमजुङको लमजुङमा खडग मङ्गरहरूको राज्यलाई गुरुङहरू र गुरुङहलेहरूको राज्यलाई लिगली कोर्टको दौडबाट तपाईँले जहाँ जसले लडाइँ जित्छ राष्ट्र उसको हुन्छ यो त पहिलादेखि जित्छ होइन कहाँ चाहिँ युद्ध लडाइँ जित्नु भएको थियो तपाईँले मैले सन्त गरेर लड्नुभयो यो युद्ध न तपाईँले लड्नुभयो पूर्वको लिम्बुवानमा सेन राजा र किराती राजाले कसरी मार्यो उसँग आएका बाहुन पुजारीले पृथ्वीनारायण सुईको लाएर त्यसले हत्या गरेको होइन सन्तै सन्त गरेर जित्यो अनि अनि युद्ध लडेर भन्न पाइन्छ चेमचोङको किताब पढ्नुस् न त इमान सिंह राजावादीको कुरा मैसँग नहुन राजावादी होइन सिक्किमको मान्छे बुद्धि तामाङले बुद्धिमान तामाङले के भन्छ राजेन्द्र लिङ्गेले के भन्छ यो कुरा मसँग नगर्नुहोस् होइन मैले के भन्छु भन्दाखेरि नम्बर वान कुरो उहाँले के कुरो चाहिँ बुझ्नु पर्यो भन्दाखेरि यो देशमा विगतदेखि पटक पटकको षड्यन्त्रले यहाँका तामाङ राजा लामा रिक्जेन मारे सुखदेव मारे मगरका राजा खड्ग मारे पश्चिममा थारू र जनकी भन्छ मुस्लिम माथि चाहिँ बर्बर त पूर्ण जनकी हत्या भएको छ होइन यो यस्तो जुन खालको झगडा पूर्वमा हेर्नुहोस् पृथ्वीनारायण शाहले जब खसान खसान र जन यो जन के अरे यो बिचको भाग जित्दै पूर्वमा सेन र किराँतका जन उसो राजाहरू थिए अनि ती सेन राजासँग भएका जन त्यो हिन्दू जन पुजारीहरूलाई सुराकी लगाएर पृथ्वीनारायण शाहको सेनासँग मिलेर चाहिँ त्यो जन राज्य कब्जा गर्यो पछि चाहिँ लिम्बूहरूले विद्रोह गरे सिक्किमबाट विद्रोह गरेपछि मात्र त्यो त्यहाँ कुरा अलिकति रोकिएर अनि सहमतिको आधारमा चाहिँ राज्य चलाउने कुरा भएको हो त्यही कारण यो इतिहासहरूलाई सबै लुकाएर खालि उहाँ खालि चाहिँ हिन्दू अभियान त भनेर जताततै हिन्दूकै मात्र चाहिँ अमृत छर्दै हिँड्ने काम गर्नु पाइन्छ गोर्खाली फौजले सुदूरपश्चिममा पनि अत्याचार गरेको थियो त्यता पनि नजर लाउनुहोस् तपाईँ हामीलाई थाहा छ त्यहाँका चाहिँ खसान हो तपाईँ विद्रोह गरौँ न त्यहाँका खसान चेलीहरूलाई इन्डियामा लगेर 5 रुपियाँ आइसीमा बिक्री गरे यौन दासको रूपमा बिक्री गरे खै तपाईँ उठाउनु तपाईँ लड्नु पऱ्यो नि त्यतिखेर उनीहरूले गरे एउटा राज्य बनाए त्यो राज्य लड्नु पऱ्यो नि
तब लड्नु पर्यो त्यतिखेरको कुरालाई समातेर मेरो किन नलड्ने सो मित्र हामी गर्दैनौँ त्यो कुरा अमेरिका अमेरिकामा हामी त्यो कुरा अमेरिकामा अमेरिका पत्ता लगाउने कोलम्बसको चाहिँ मूर्ति अहिले मान्छेले धमाधम जिगेर फाल्दैछ इतिहास चाहिँ पल्टाइन्छ मान्छेले इतिहास गलत ढङ्गले इतिहास लेखेर चाहिँ इतिहासहरू चाहिँ सबै फालिन्छ त्यो पल्ट कुनै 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 दिन तपाईँले कल्पना गर्दै यो देशको चाहिँ राजाको शाली चाहिँ ढाल्छ भनेर यो देशको बौद्धलाई व्यवस्थामा के अरे ब्राह्मणवादी शासकको जुन त्यो तराईको जुन राजाको शालिक ढालेर राखेको जुन त्यो बिपी र जुन मनमोहन अधिकारीको शालिकहरू अहिले छ त्यस कारणले इतिहास गलत ढङ्गले चाहिँ इतिहास लेख्यो गलत ढङ्गले शासन व्यवस्था गर्यो भने कुनै दिन जनता चेतनशील भएको ती सबै कुरा पल्टिन्छ पल्टाउनु पर्छ तपाईँहरूले पल्टाउनुहोस् न पल्टाउनुहोस् अनि पल्टाउँदा विद्रोह विद्रोह हुन्छ इतिहास पल्टाउने श्रीमान गम्भीर गाउँथ्यौँ मलाई त्यो राष्ट्रिय गान मन पर्छ अब अहिले बहुल जाति बहु भाषा धर्म संस्कृति यो गीत हाम्रो किनभने सिङ्गो देशको जाति समुदायलाई यसले समेट्छ त्यो चन्द्र सूर्य झन्डा कि तपाईँले संविधानमा लेख्नु पर्यो यो बुद्ध किराँत हिन्दू सबैको साझा झन्डा भनेर संविधानमा व्याख्या लेख्नु पर्यो संविधान त मौन छ यसको बारेमा चन्द्रको चाहिँ के हो प्रतिबिम्ब सूर्यको प्रतिबिम्ब के हो रातो चाहिँ रगतको प्रतिबिम्ब के हो होइन रङ त थरी थरीको प्रयोग हुन्छ नि झन्डामा तर जस्तै इन्डियाको झन्डामा तिनवटा रङ छ त्यहाँ सबै कुरोको व्याख्या छ अशोक चक्र छ हेर्नुहोस् त इन्डिया जस्तो एउटा चाहिँ हिन्दू जुन संस्कृतिमा आधारित झन्डामा अशोक चक्र छ बुद्ध चक्र छ नेपालमा बुद्ध जन्मेको जुन त्यो झन्डामा एउटा चाहिँ बुद्धको चाहिँ एउटा अवशेष सानो प्रतीक पनि त्यहाँ देखिँदैन त्यही कारण हामी त्यो त्रिकोणात्मक त्यो चन्द्र सूर्य जेसुकै राखौँ तर त्यसको व्याख्या हुनु पऱ्यो तर त्यसको चाहिँ व्याख्या नहुने र अन्तर जुन उसमा चाहिँ अन्डरस्ट्यान्डिङ भन्छ नि एउटा चाहिँ साइलेन्ट अन्डरस्ट्यान्डिङ चाहिँ यो चाहिँ चन्द्रवंशी र सूर्यवंशी नै हुन् यो चाहिँ सबै यो झन्डा यो चाहिँ के अरे यो रङहरूले पनि हिन्दू धर्मको संस्कृतिले प्रतित्व गर्छ भन्ने चाहिँ बुझाइ हो भने त्यो हामीले चाहेन त्यस कारणले झन्डाको फेरि पुनर्व्याख्या हुनु पर्यो त्यही त गर्नु पऱ्यो भन्नु न यसैमा सुन्नुहोस् न यसैमा जसरी आज म अन्तर्वार्ताको माध्यमबाट यो विषयवस्तु उप्काइरहेको छु ऊ एउटा सङ्गीतकार हो सङ्गीतको माध्यमबाट यो विषयवस्तु उप्कायो यसलाई अन्यथा लिनुपर्ने कारण नै छैन ब्रा जस्तो नेपाली झन्डा भन्नुको मिनिङ चाहिँ के भने कन्डम जस्तो टोपी त्यस्तो शब्द पनि हुन्छन् भने ए बाबा तर एउटा तपाईँले भने तपाईँले मधेसलाई लाउने धोतीलाई अरे भारतीय धोती भन्ने भारतीय धोती भन्न मिल्छ भने उसले त्यति भन्न किन नमिल्ने हाम्रोतिर जानुस् न तपाईँले सब थोक मिल्ने हामीले चाहिँ भन्नै नमिल्ने भन्ने कुरा हुँदैन है त्यो चाहिँ अन्यथा हामीले पनि लाउँछौँ असहमति हेर्नु असहमति कुरा मैले अघि नै भने नि न हामी त्यो श्रीमानको खुट्टाको पानी धोएर खाने बाहुनेको विरुद्ध हौँ न झापा र उहाँ धनगढीमा गोरु जोतेर खाने बाहुनको पनि विरुद्ध ब्राह्मण शासकको विरुद्धमा हो कि यिनीहरू षड्यन्त्रकारी हुन्छन् कि पहिलो संविधान सभाको त्यत्रो जुन कति वर्ष संविधान सभा त्यो टिक्यो भन्नुहोस् त त्यत्रो लामो संविधान सभालाई हामी आदिवासी मधेसीहरूको पहिचान जनित चाहिँ 14 प्रदेश चाहिँ सुनिश्चित गर्ने त्यो संविधानलाई त्यो मान्छे चाहिँ पार्टी चाहिँ कम्युनिस्ट भए पनि एमाले भए पनि काङ्ग्रेस भए पनि तिनवटा बाहुन सिंहदरबारमा 4 घन्टा मिटिङ बसेर त्यसलाई सिद्धाइदियो उखान छैन नि अङ्ग्रेजी एउटा इन्डियन उखान नरहे बाँस नबजेको बाँसहरू संविधान सभा नै विघटन गर्दैछ के को चाहिँ सङ्घीय त के को धर्मले चाहिँ के गर्न सिद्धियो यो देशका ब्राह्मण शासकहरू पार्टी जोसुकै होस् हामीलाई अधिकार दिनको लागि छलफल गर्नुको पर्यो भने 7 वर्ष जाने छलफल गर्दा पनि सहमतिमा पुग्दैन तपाईँहरूले चुनाव यो देशका पहाडे ब्राह्मणहरूलाई राज्य सत्तामा पुर्याउन उनीहरूले जे पनि गर्न तयारी छन् मैले उदाहरण वामदेवको दिएँ मैले माधव नेपालको दिएँ तर यहाँ जनजातिहरूलाई सत्तामा पुर्याउनको लागि कुनै सिँढी निर्माण गर्नु पर्यो भने न त्यसमा एमाले स्वीकार छन् न काङ्ग्रेस स्वीकार छन् न माओवादी स्वीकार छैन मेरो पार्टीभित्र भएको डाक्टर बाबुराम भट्टराई बाहुन जाति समुदायको भए तापनि हामी उत्पीडित आदिवासी मधेसी दलित महिलाहरूको मुद्दालाई उहाँले चाहिँ सशक्त ढङ्गले उठाउनु भएको छ जनयुद्धकालदेखि र जनयुद्धका उसका जुन सहयात्रीहरूले छोडिसकेपछि अहिले चाहिँ पार्टी एउटा अर्को मोर्चाबाट यो कुरा उठाएको छ उहाँले स्पष्ट भन्नुभएको छ यो देशमा 250 वर्षदेखि एउटै जाति समुदाय मात्र प्रधानमन्त्री हुने यो विधान कहाँ लेखेको छ प्रधानमन्त्री खानाका लागि हो भने त माओवादीमा बसे उसले त्यो प्रधानमन्त्री फेरि घुमिठ पाउँथ्यो अथवा राष्ट्रपति
उसले किनभने जुन पार्टीमा ऊ बसेको थियो त्यो पार्टीले परिवर्तनको मुद्दाहरूलाई विसर्जन गर्दै गएपछि तपाईँलाई थाहा छ त प्रचण्डले मुद्दा विसर्जन गरेर एमालेमा छिरेको गएन त्यही कारण त्यो मुद्दा विसर्जन गर्दाखेरि त्यो मुद्दा जनयुद्धकालीन मुद्दालाई जीवित राख्ने पार्टी खोज्दै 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 जाँदाखेरि अहिले आएर चाहिँ जनता समाजवादी पार्टीमा ओडेको छ नयाँ जुन दिन जनता समाजवादी पार्टीले पनि उहाँ त्यो परिवर्तनको मुद्दालाई आत्मसात गर्दैन उहाँले फेरि अर्को पार्टी खोल्नु होला नयाँ शक्तिमा केन्द्रीय सदस्यका चाहिँ थर हेर्नु होला त्यसपछि चाहिँ के हो कस्तो भन्ने कुरो गरौँला होइन अनि उहाँले जुन अहिले बाबुरामले उठाएको मुद्दा भन्नुभयो सरकारमा नपुगेसम्म काङ्ग्रेसले नि त्यही मुद्दा पुग्यो एमालेले नि त्यही माओवादीले नि त्यही सरकारमा पुगेर प्रधानमन्त्री खान थालेपछि चुप बाबुराम पनि प्रधानमन्त्री खान थालेपछि चुप भोलि उसले पनि गर्ने त्यही हो तपाईँहरूलाई मेरो आग्रह के भने बाहुनहरूलाई पत्याउन छोडिदिनुहोस् जनजातिहरूको विशुद्ध एउटा राजनीतिक सङ्गठन खोल्नुहोस् त्यसरी चुनाव लडेर आउनुहोस् अनि तपाईँहरूको मुद्दा स्थापित हुन्छ अनि मेरो पार्टीको बाहुन ठिक किनभने मेरो भाषा यो सुझाव ठिक छ यो सुझाव अर्को पार्टीको बाहुन गलत किनभने मेरो भाषा बोल्दैन भनेर जाने नि यो सुझाव बारम्बार तपाईँहरू यो सुझाव चाहिँ तपाईँले मलाई होइन एमाले भित्र भएको चाहिँ हाम्रो सुभाष नेमाङ अनि हजुरले जुन अघि झन्डाको व्याख्याको आवश्यकता भन्नुभयो एकदम सही हो संविधान बनाउने अनि त्यसको व्याख्या नगरिदिनु भने त्यो चाहिँ नियत नै खराब देखियो कि संविधान बनाउनेहरूको त्यस कारणले झन्डाको व्याख्या मैले हो त्यो मैले हिजो म भर्खर हेरेँ कि मैले पनि संविधान के लेखाएको छ केही एक शब्द लेखाएको छैन झन्डाको व्याख्याको त्यसको आकार प्रकारको साइज लेखाएको छ त्यसले भ्रम चाहिँ पैदा गरेको छ त्यही झन्डाको पुनर्व्याख्या हुनुपर्छ र त्यो पुनर्व्याख्या गर्दाखेरि हो त्यो चाहिँ चन्द्र सूर्य त्रिकोणले के जनाउँछ त्यो कुरालाई मध्यनजर गरेर किनभने यहाँ त तपाईँको सूर्य भनेको चन्द्रमा भनेको त बाहुनको होइन नि त त्यो त समग्र हो सूर्य र चन्द्रलाई प्रकृतिको प्रतीक मान्छ भने हामी रेडी छौँ सूर्य भनेको शाहवंशीय चन्द्र भनेको राणावंशीय सूर्य भनेको जुन यो जुन के अरे भारतबाट आएको जुन के अरे सूर्यवंशी र चन्द्रवंशी हाम्रो नेपालमा सबै भारतबाट आएको छ नि विक्रम सम्वत भारतबाट होइन के अरे हिन्दू जैन धर्म भारतबाट संस्कृत भाषा भारतबाट होइन हाम्रो यहाँ सम्पूर्ण चाहिँ भूमि र नदी नाला भारतको कब्जामा यसरी भारत प्रस्ताव जुन प्रकारले आइराखेको छ मैले भन्छु ठिक छ लो झन्डाको त्रिकोणात्मक झन्डाको आकृतिप्रति कसैको बिमति छैन लोसार पनि तिब्बतदेखि होइन तिब्बतीहरूले मनाउँछ तिब्बतमा मनाउँदैन लोसार नयाँ वर्षको दिन भनेर मनाउँछ तिब्बतमा म भन्दैछु त तिब्बत र खाली परापूर्वकालमा हामीहरू एउटै जाने के अरे जो उसमा भूगोलमा बस्ने मान्छे हो पछि राज्यहरूको बिचमा सीमाङ्कन हुँदाखेरि आदि आदि टाउका उता गए आदि टाउका यता त्यस कारण मेरो तपाईँलाई आग्रह चाहिँ के हो भन्दाखेरि हामीले प्रत्येक चिजको व्याख्या गर्नु पऱ्यो जस्तै संविधानको सुरुमा लेख्छ नि राष्ट्र भन्नले होइन यो भन्नले भने जस्तै गरेर अब नेपालको झन्डा भन्नले त्यसमा भएको सबै सङ्ख्या जसरी जाने तपाईँ भारतको जाने के अरे झन्डाको चाहिँ व्याख्या तपाईँ हेर्नुहोस् त यति सरल यति जाने क्लियर छ कि त्यहाँ कुनै दुविधा छैन तर त्यो प्रत्येकले यदि भोलि त्यसको व्याख्याले एकात्मक हिन्दू धर्म संस्कृतिको मात्र आस्थाको चाहिँ केन्द्रबिन्दु बन्दैन होइन त्यो कुनै चाहिँ गणतन्त्र विरोधी राजतन्त्रको आस्थाको चाहिँ रूपमा बन्दैन साँच्चै नेपालको जस्तो बहुधार्मिक बहुसांस्कृतिक राज्यको रूपमा ती प्रतीकहरूलाई व्याख्या हुन्छ भने त हामी स्वीकार छौँ उहाँकै पार्टीमा बाहुन क्षेत्रीहरू छन् तपाईँ कार्यकर्ता मेरै गाउँको मान्छे क्षेत्री हो मैले भन्दछु त्यसो तपाईँको पार्टी पनि उज गरेर मेरो पार्टी नै छैन बुद्धिमान तामाङ राजेन्द्र लिङ्गदेन छ त नि त्यही कारण म के भन्छु भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि हामीले चाहिँ मुखले भन्दाखेरि एउटा सानो तिललाई तपाईँहरू पहाड बनाएर चाहिँ पस्कने तपाईँहरूले चाहिँ हामीमाथि यत्रो 250 वर्षदेखि त्यो गीतले भनेको भन्दैन व्रता उसले त टोपीलाई लात हान्यो होला तपाईँलाई त हाम्रो बक्कुलाई त उहाँ चाहिँ के अरे एउटा सानो एउटा चाहिँ टालोको पनि मान्यता दिनु भएन मधेसीको धोतीलाई चाहिँ एउटा सानो मुला चाहिँ त्यो के अरे गाडी पुजे टालोको पनि होइन भने त्यो दुइटालाई राष्ट्रिय चाहिँ पोसाक मानिदिएको भए के हुन्थ्यो तपाईँलाई धोती हाम्रो भाषालाई तपाईँले आज मात्रै प्रहरी ठानामा गएर त्यो चाहिँ नै के अरे झन्डा जलाउने मान्छेसँग हामीले तामाङ भाषामा कुरा गर्दाखेरि हामीलाई प्रतिबन्ध लगायो अनि त्यो तपाईँकोले त्यो गीतमा भने बोलेको भाषाभन्दा त्यो व्यवहार कस्तो कति घृणायुक्त छ भन्नुहोस् त एउटा मातृभाषा प्रयोग जाने प्रहरी ठानामा गर्न नदिनु कस्तो चाहिँ विडम्बना भन्नुहोस् न अब यी उहाँले उठाएका जति पनि सवाल छन् त्यो सवाल सत्तापक्षपट्टि गयो म त न यो धर्मनिरपेक्षता मान्छु उहाँ चाहिँ भत्ता खाएर चाहिँ कृष्णको विरोध गर्ने त्यही हो तपाईँ सत्ताको कुरा भयो उहाँले भत्ता खाएर चाहिँ त्यस्तै कृष्णको विरोध गर्ने अन्तिम निष्कर्ष समाधान भनेको सबैले धार्मिक अभियन्ताले जनजाति अभियन्ताले मधेसीहरूले शासकहरूले सबैले के स्वीकार्नु भयो भने
यो नेपाल भनेको एउटा मात्रै जाति भाषा धर्मको देश होइन, सबै जाति भाषा धर्मको समान अधिकार हुनुपर्छ, एकले अर्कालाई दबाउनु हुन्न, सबैको पहिचानलाई सम्मान गर्नुपर्छ। जब सबै देशको भाषा धर्म संस्कृतिको शिर उच्चा हुन्छ नि अनि नै राष्ट्रको शिर उच्चा हुन्छन्। एउटा भाषा धर्म संस्कृतिको शिरलाई माथि उठाउने, अर्को धर्म संस्कृतिको शिरलाई चाहिँ खुट्टा मुनि दबाउने हो भने त त्यहाँ त विद्रोह भयो, अरू केही पनि हुँदैन। त्यसकारण नेपाललाई एउटा दिगो शान्ति स्थापना गर्नको लागि नेपालमा विद्यमान सम्पूर्ण विभेदहरू, जातीय विभेद, लैङ्गिक विभेद, क्षेत्रीय विभेद र वर्गीय विभेदको अन्त गरौँ, एउटा नेपाललाई एउटा दिगो शान्ति स्थापना सुन्दर मुलुक बनाऊँ, अनि त्यसपछि हामी दिगो आर्थिक विकास, समृद्ध नेपाल, सुखी नेपाल बनाउने अभियानमा हामी जुटौँ। त त्योभन्दा अगाडि मैले पटक पटक भन्ने गरेछु, दिगो आर्थिक विकास र समृद्धि हुनको त्यसको पूर्व शर्त देश त शान्ति हुनु पऱ्यो नि। शान्तिको पूर्व शर्त के भने विभेदरहित समाज हो। विभेदरहित समाज हो भने शान्ति स्थापना हुन्छ, शान्ति स्थापना भने देशमा दिगो शान्ति, दिगो चाहिँ के विकास र समृद्धि हुन्छन्। यदि भएन भने देशमा गृहयुद्ध हुने सम्भावना छ। उहाँले भने दुईवटा कुरामा मेरो पूर्ण समर्थन, झन्डाको व्याख्या आवश्यक छ, संविधानमा झन्डाको चाहिँ राख्ने कुरो, तर व्याख्या नगर्ने भनेको यो द्वन्द्व गराउने खोजे नियत हो, त्यही भएर संविधानमा झन्डाको व्याख्या आवश्यक छ। अनि अर्को कुरो के हो भने तपाईँहरूलाई चाहिँ अघिकै कुरो आउँछ कि यो बाहुन छेत्रीहरूलाई यदि चाहिँ साँच्चीकै तपाईँहरूलाई चाहिँ यस्तो गरे तपाईँहरू फिल गर्नुहुन्छ भने पन्छाइ दिनुहोस्, विशुद्ध एउटा चाहिँ जनजातिहरूको मात्र पार्टी खोल्नुहोस् कि त्यहाँबाट राजनीति गरेर आउनु न। तपाईँ अहिले जुन बाहुनलाई बोकेर हिँड्नु भएको छ भोलि त्यसले पनि तपाईँहरूलाई घात गर्छ। र दाइले अघि हिन्दू बाहुन छेत्री त धेरै भन्नुभयो, तर समाजवादी पार्टीमा पनि थुप्रो बाहुन छेत्रीहरू छन्, तपाईँको यो अभिव्यक्तिले उनीहरूको मन नखुल्छैन, उहाँहरू परिवर्तनकारी हुन्। मैले जे नै भने तपाईँले नस्लवादी चिन्तनबाट ग्रसित ब्राह्मणहरूको विरुद्ध हो, परिवर्तनकारी हुँदैन नि त। ठिक छ, परिवर्तनकारी भन्ने अनि बारम्बार हिन्दूकरण गर्यो यो गर्यो, धोतीको कुरा उहाँले निकाल्नुभयो, सुदूरपश्चिम जानुहोस् त त्यहाँ धोती लाउँदैन मान्छेले, त्यो धोती मात्र भनेर उहाँले त्यहाँ मधेसमा भएकोलाई चाहिँ टार्गेट गरेर त्यसरी हुँदैन त। उहाँहरूको पनि त अलिकति त सोच त त्यही खालको देखियो नि त। कुन कुन भूभागको मान्छेले धोती लाउँछ अध्ययन गर्नुहोस् तपाईँहरूले, कतिपय कुरा त तपाईँहरूले हचुवाभरमा आरोप लगाइराख्नु भएको छ। तपाईँ राजनीति गर्ने मान्छेहरूले हचुवाभरमा आरोप नलाउनुहोस्, यही हो मेरो आग्रह। धन्यवाद, जय गोरख।